यस्तो विकृत राजनीतिबाट देशलाई मुक्त गर्नु अत्यन्त निम्ति सदुपयोग गर्ने विधि प्रक्रियाको अनुसन्धान आविष्कार, तेस्रो पर्यावरण विनाश। यो सम्पूर्ण राजनीतिक परिवेशलाई हेरेर नेपालको अर्थतन्त्र, नेपालको कृषि, नेपालको राष्ट्रिय सुरक्षामा जुन बाह्य हस्तक्षेप बढेको छ, यो बाह्य हस्तक्षेपबाट नेपाललाई मुक्त नगर्ने हो भने नेपालका आउने दिनहरू झनै कष्टकर र पीडादायी हुने निश्चित छ। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन। 6-7 वटा भन्दा बढी देशका शरणार्थीहरू यहाँ आएर धरना दिइरहेका छन्। एउटा विदेशी कपाल खैरो छाला गोरो भएको एउटा महिलाले त्यहाँ त बोलिरहेको देखेँ मैले। यो के यो देशमा गृह मन्त्रालय कहाँ छ? यो देशको सुरक्षा प्रणाली कहाँ छ? परराष्ट्र नीति कहाँ छ? नेपालमा शरणार्थी आउने ठाउँ अरू बाटो त छैन नि। के हवाईजहाजबाट आउनु पर्यो? हवाईजहाजबाट आएका हुन् भने किन अध्यागमनबाट छिर्नु दिइयो? यो अर्को असन्तुलन, तेस्रो असन्तुलन। अनि त्यसको केही दिन पछाडि अमेरिकाले अर्को प्रस्ताव मुख गर्यो, अन्तर्गतको यो ह्युमन राइट काउन्सिलबाट निष्कासित गरिदिउँ भनेर प्रस्ताव ल्यायो। नभए भारतबाट आउँछ। अनि शरणार्थीको सिद्धान्त के छ भने यदि शरणार्थी कुनै देशबाट आयो भने जुन देशमा आउँछन् त्यही देशले शरणार्थीलाई शरण दिनुपर्छ, अर्काको देशमा पठाउनु पाइँदैन। त्यसलाई रोक्न कम्युनिस्टहरूले कसरी अगाडि जाने भन्ने कुरा, नवउदारवादसँग कसरी लड्ने भन्ने कुरा हामी कम्युनिस्टहरूको अगाडि चुनौतीका रूपमा आविष्कार गर्नै पर्ने, अनुसन्धान गर्नै पर्ने, एउटा नयाँ निष्कर्षमा पुर्याउनै पर्ने यी विषयहरूलाई हाम्रो दस्तावेजमा गम्भीर रूपले उठाउने कोसिस गरिएको छ। अनि यो सरकार खालि पद र कुन मन्त्री कति महिना भागभण्डा गरेर कति खाने भन्नेमा मात्रै ध्यान छ कि यो देशको राष्ट्रिय सुरक्षामा असर पर्ने कुराहरू के हुँदैछन् भन्नेमा पनि प्रधानमन्त्री र सरकारमा बस्नेहरूलाई अलिकति चिन्ता छ। यो प्रश्न पनि सँगसँगै आउँछ। यो एमसिसी त पास भइ नै हाल्यो। म त एमसिसी भनेको अमेरिकाको इन्डो पेसिफिक रणनीति हो, अभिन्न अङ्ग हो भनेर बुझेको मान्छे। यो मेरो भनाइ होइन, अमेरिकी मन्त्रीहरूको भनाइ। अमेरिकाको अहिले पनि डिफेन्स मिनिस्ट्रीको वेबसाइटमा हेर्नुहोस् तपाईँहरूले आफै क्लिक गरेर तुरुन्त देखाइदिन्छ आकाशै खसिहाल्छ कि भने जस्तो लाग्यो। हुन्छ नि आकाश खस्न आएको भनेर उसले चाहिँ नि त्यो मुख चाहिँ लुकाएर बस्छ अरे बालुवाभित्र। त्यो यस सम्बन्धमा निसङ्कोच यसको बारेमा पत्र बाहिर ल्याउनुपर्छ। सरकारले त्यसमा संलग्न नहुने जुन कुरा गरेको छ त्यो सदस्य नेपाल हुँदैन भनेर निसङ्कोच स्पष्ट भाषामा अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्छ। नेपाली जनतालाई थाहा पाउने दुईटा प्रभावकारी माध्यम छन् हामीसँग। एउटा हो सञ्चार जगत, सञ्चार जगतलाई उपलब्ध गराउनु पर्यो। अर्को हो नेपाली जनताका निर्वाचित संस्थाहरू, जस्तो उदाहरणको लागि संसद। तलमाथि केही पर्यो भने सबैभन्दा पहिला हामी बेहोर छौँ भनेर हामीले भनेर उनलाई आश्वासन बनाउनु पर्ने ठाउँमा यो मञ्चमा आएर अझै उनलाई उचाल्छौँ भने त्योभन्दा गैर जिम्मेवारी पूर्ण कुरा केही हुन सक्दैन। मन्त्री परिषदमा आफै बस्ने, हिजो आफै निर्णय गरेर आउने, अनि यहाँ आइसके पछाडि अहिले आएर लाज नमानिकन, सङ्कोच नमानिकन भन्छौँ भने। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग गरेका दस्तावेजहरू यदि नेपाल सरकारले दिएन, यो पत्रहरू लुकायो भने हामी सबैले बुझ्नुपर्छ सरकारका दुईटा दाँत हुन सक्छन्, एउटा चपाउने, एउटा देखाउने। त्यसलाई रोक्न कम्युनिस्टहरूले कसरी अगाडि जाने भन्ने कुरा, नवउदारवादसँग कसरी लड्ने भन्ने कुरा हामी कम्युनिस्टहरूको अगाडि चुनौतीका रूपमा आविष्कार गर्नै पर्ने, अनुसन्धान गर्नै पर्ने, एउटा नयाँ निष्कर्षमा पुर्याउनै पर्ने यी विषयहरूलाई हाम्रो दस्तावेजमा गम्भीर रूपले उठाउने कोसिस गरिएको छ। राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने यो देखाउने दाँतले भने हो। चपाउनलाई भित्रभित्रै जे गर्न खोजेको त्यो षड्यन्त्र गरिँदैछ भनेर हामीले आशंका गर्नुपर्ने हुन्छ। यो ह्युमन राइट काउन्सिलबाट निष्कासित गरिदिउँ भनेर प्रस्ताव ल्यायो। त्यो प्रस्ताव ल्याएपछि बल्ल हाम्रो विदेश मन्त्रालय रन्थन्यो, तटस्थ हुन पुग्यो। हिजो समर्थन गर्ने, अहिले फेरि तटस्थ। असन्तुलनको अर्को अध्याय। सरकारले यस्तो आशंकाको स्थिति आफै सिर्जना नगरोस्। पारदर्शी रूपमा नेपालको संविधान बमोजिम नेपालको राष्ट्रिय हित र दीर्घकालीन अस्तित्व र अस्मिताको रक्षातर्फ उसको दायित्व उसले जुन सरकार सञ्चालन गर्नेहरूले शपथ खाएका छन् त्यसलाई उनीहरूले पालना गरून्। र एउटा गोरेटो, एउटा नयाँ गोरेटो समाजवादको निम्ति कोर्ने जमर्को गरिएको छ। एउटा संश्लेषणमा पुग्ने कोसिस गर्नुपर्दछ।
लास्टमा कुरा के हो भने त्यो चाहिँ फेरि कम्युनिस्टले मात्रै गर्न सक्छन्, अवसरवादीले गर्न सक्दैनन्। यो राजनीतिलाई विकृत अस्वस्थ बनाएर निर्वाचन भनेको केवल ठुला नेताहरूको पद सुरक्षित गर्ने अनि ठुला पदमा भएका नेताहरूका वरिपरि बस्नेहरूको पद सुरक्षित गर्ने बाँडीचुँडी खाने गल्ती गरिसकेको कुरो त देखा पर्दो रहेछ। अमेरिकी सेनाहरू यहाँ चाहिँ हाम्रा पहाडमा नाच्छन् अरे भन्ने भन्थे त्यति बेला। होइन, त्यस्तो कहाँ छ? कहाँ लेखिएको छ यस्तो? आज ती चारपाटा मुडियोस् भन्नेहरू कहाँ छ? एसपिपी आयो, तर धन्न म हाम्रा नेताहरूलाई धन्यवाद दिन चाहन्छु। एसपिपी रोक्यो। नेपालका पहाडहरूमा अमेरिकी सेना परेड खेल्नबाट रोक्यो। यो अलिकति भए पनि हाम्रो देशको राष्ट्रियता जोग्य। कुनै पनि देशको लोकतन्त्र बलियो हुन्छ र? हुँदैन। अझ यसको एउटा सङ्केत हामी प्रष्ट देख्छौँ नि। सरकार गठन गर्दा प्रदेशमा पनि सङ्घमा पनि यति महिना तिमी मन्त्री हुने, यति महिनामा म मन्त्री हुने, अनि त्यो तोकिएको बेला मन्त्री हुन पाएन भने लडाइँका दृश्यहरू त मभन्दा तपाईँहरूलाई बढी थाहा छ, म के बयान गरौँ। राज्य भनेको कसैको पारिवारिक सम्पत्ति हो र? तपाईँ यति दिन यति महिना बाँडी खानुहोस्, त्यहाँभित्रको खानुहोस्, यति महिना बाँडी खाउँ भन्ने यस्तोले म सुशासन ल्याउँछु, राजनीतिक स्थायित्व दिन्छु भन्दा कसैले पत्याउने कुरा आउँछ? यस्ता विकृतिबाट, यस्ता सिद्धान्तहीन संविधान विरोधी कुराबाट बाहिर ल्याउनु पर्ने देखिन्छ। नेकपा एमाले पार्टीले जनताको बहुदलीय जनवादको जुन कार्यक्रम, नीति, सिद्धान्त जे भने पनि अगाडि सारेको छ, यदि त्यसमा कायम हुने हो भने त्यो सिद्धान्तसँग विपरीत मान्यता राख्ने पार्टीसँग मिलेर अगाडि जान मिल्दैन। अझ दक्षिणपन्थी प्रतिक्रियावादीहरू भनेकासँग अँगालो मार्ने हो भने त्यो सिद्धान्तको तिलाञ्जली दिएको ठहर्छ। पीडा भोग्यौँ, त्यो त एउटा सिद्धान्तको लागि, आदर्शको लागि, देशलाई एउटा गन्तव्यमा पुर्याउनुको लागि र आजको प्रतिस्पर्धी विश्वमा सबै असमान सन्धि सम्झौताहरूबाट यो देशलाई मुक्त गरेर साँच्चैकै स्वाधीन नेपाली बनाउनुको लागि हामीले गरेको हो नि। जब हामीले जे उद्देश्य राखेका छौँ त्यसको विपरीत राजनीतिसँग अँगालो मारेर गएपछि त्यो राजनीतिको सिद्धान्त समाप्त भएको भन्ने कुरा त सामान्य मान्छेले बुझ्छ। विश्वका कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको राजनीतिक सामरिक गठबन्धन नगरी, साँठगाँठ नगरी नेपालको संविधानको धारा 51 को ड र धारा 279लाई आत्मसात गरेर अगाडि जानु पार्टीहरूको कर्तव्य हो, सरकारको कर्तव्य हो। त्यसको विपरीत जाने त्यो राष्ट्रिय हित विपरीत जाने कुरा हो। र त्यसै गरी राजनीतिक दलहरूले निर्वाचनमा जाँदा नेपालको संविधानको धारा 269 बमोजिम समान दर्शन, विचारधारा, कार्यक्रम भएका राजनीतिक दलले सरकार चलाउँदा संयुक्त रूपमा चलाउन सक्छन्। तर आफ्नो घोषणापत्र लिँदा कि त समान दर्शन, समान विचारधारा, समान सिद्धान्त हुनु पर्यो, होइन भने आफ्नो घोषणापत्रको आधारमा उनीहरूले जनताको मत माग्यो भने अनि कुन पार्टी कति लोकप्रिय छ बल्ल थाहा हुन्छ नि। भोलि देशमा राजनीतिक अस्थायित्व भएन, अर्थात् अहिलेको समान मिश्रित प्रणालीले गर्दा कुनै दलले बहुमत ल्याएन भने त्यति बेला त समान विचारधारा भएका राजनीतिक दलले सरकार बनाउने कुरा त छँदैछ नि। विपरीत राजनीतिक सिद्धान्त र नीति भएका राजनीतिक दलहरू चुनावमा गएर जनताको लोकप्रिय मतको लागि तालमेल गर्छु भन्छन्। यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। यो तालमेल गर्ने हो भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, उपेन्द्रजीले नेतृत्व गरेको दल र जनमोर्चा, संयुक्त जनमोर्चा, उहाँहरूले के नारा लिएर मत माग्नुहुन्छ? जनमोर्चाले भन्छ संहिता गलत हो, शेरबहादुर देउवाजी संहितालाई खारेज गरौँ भनेर नारा लाउने हो कि होइन? पुष्पकमल दाहालजी, प्रचण्डजी भन्नुहुन्छ मार्क्सवादी, लेनिनवादी, माओवादी। शेरबहादुरजी मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद भन्नुहुन्छ कि भन्नुहुन्न चुनावमा? काङ्ग्रेस वैज्ञानिक समाजवाद ल्याउँ भनेर नारा लाउँछ कि लाउँदैन? ऊ त लोकतान्त्रिक समाजवाद हुन्छ। म त्यस्तै गरी नेपाली काङ्ग्रेसले कथित उदारवाद, दलाल नोकरशाही पुँजीवादको रक्षा, स्वार्थपूर्ति गर्ने एसियामा यस्तो स्थिति सिर्जना भइरहेको बेला यो स्थितिप्रति प्रधानमन्त्री शेरबहादुर देउवा र यो गठबन्धनका नेताहरू संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न? म सम्पूर्ण नेपाली जनताको तर्फबाट यो प्रश्न सोध्न चाहन्छु। उहाँहरू नेपाललाई स्वतन्त्र राख्नुहुन्छ कि एउटा सैनिक गठबन्धनतर्फ धकेलेर नेपाली जनतालाई युद्ध र द्वन्द्व र अशान्तिको भुमरीमा धकेल्न चाहनुहुन्छ? यदि उहाँहरू शान्ति चाहनुहुन्छ भने म सम्पूर्ण नेपाली जनताको तर्फबाट माग गर्न चाहन्छु, नेपाललाई अविलम्ब उहाँहरू शान्ति क्षेत्र बनाउनु पर्छ भन्ने कुरा
जुन अर्थमन्त्रीजीले संसदमा बोल्नु भएको थियो त्यसलाई अगाडि बढाउनुहोस् र तुरुन्तै अमेरिकालाई लेखेको जुन पत्र छ त्यो सार्वजनिक गर्नुहोस् र यसभन्दा अगाडि यही कुरासँग सम्बन्धित अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौतालाई जसरी सङ्घीय संसदमा कानुनले जबरजस्ती पारित गर्यो हल्लाको बिचमा त्यति बेला भनिएको थियो हामीले त 12 बुँदे घोषणा गरेका छौँ त्यो घोषणा सम्झौताको अभिन्न अङ्ग भइसकेको छ भनेको थियो केही दिन अगाडि मात्रै अमेरिकाका एकजना विदेश सहायक मन्त्रीजीले यसमा कुनै कुरा यसमा थपिने भन्ने कुरा छैन भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउवाजी र गठबन्धन सरकारका नेताहरूलाई भन्न चाहन्छु उहाँहरूले अमेरिकालाई जुन पत्र लेख्नु भएको छ उहाँहरूको यदि त्यसमा इमान्दारी छ यो देशप्रति भक्ति छ देशप्रेम छ नेपालको दीर्घकालीन अस्मिताप्रति उहाँहरू चिन्तित हुनुहुन्छ भने त्यो पत्र सार्वजनिक किन नगरेको त्यो पत्र तुरन्त सार्वजनिक गरियोस् एमसिसीसँग सम्बन्धित अर्थात् एमसिसीसँग गरेको सम्झौता अनुमोदन भइसकेपछि के पत्र लेख्नुभयो उहाँहरूले अमेरिकालाई त्यसको जवाबमा अमेरिकाले के पत्र लेख्यो यो देशभक्त नेपालीलाई जान्ने अधिकार छैन यदि उहाँहरू इमान्दार हुनुहुन्छ उहाँहरू पारदर्शी हुनुहुन्छ उहाँहरूले गरेको काम ठिक छ भने त्यो कुरा नेपाली जनतालाई जानकारी गराउनलाई रोकिन्छ यो बाहिर नल्याएकोबाट पनि यो राज्य साझेदारी कार्यक्रम र त्यो एमसिसीसँग गरिएको सम्झौताको बारेमा जुन उठेको त्यो हिन्द प्रशान्त रणनीतिको यो अङ्ग हो भन्ने कुरा जुन उठेको थियो त्यसको पुष्टि हुन्छ हाम्रो देश राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट कूटनीति सञ्चालनको दृष्टिकोणबाट र अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने दृष्टिकोणबाट र हाम्रो राष्ट्रको आफ्नो मौलिक संस्कृतिको कसरी रक्षा गर्ने दृष्टिकोणबाट इतिहासमा अत्यन्त कठिन चरणबाट गुज्रिरहेको देखिन्छ सबभन्दा पहिले म हाम्रो देशको परराष्ट्र नीति र कूटनीतिमा कहाँनिर गम्भीर विचलन देखा परेको छ र त्यसको परिणामस्वरूप केही समय अगाडि अमेरिकाको राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामको सम्बन्धमा 10 बुँदे एउटा मसौदा समेत सार्वजनिक भयो यस सम्बन्धमा व्यापक बहस भयो संसदमा संसद बाहिर पत्रकार जगतमा र देशव्यापी रूपमा छलफल भयो अन्तमा बाध्य भएर नेपाल सरकारको तर्फबाट त्यसलाई अगाडि नबढाउने भन्ने कुरा हामीले सुन्यौँ मन्त्रीजीहरूको मुखबाट सुन्यौँ गठबन्धनका नेताहरूको मुखबाट सुन्यौँ तर तपाईलाई थाहा छ अहिलेसम्म त्यसबारेमा संयुक्त राज्य अमेरिकालाई पत्र पठाइएको छैन यसको सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति राज्यका नीति निर्देशक सिद्धान्तको अनुगमन सम्बन्धी समितिले समेत तत्सम्बन्धी दस्तावेजहरू माग गरेको छ ती समितिहरूलाई अहिलेसम्म दस्तावेजहरू उपलब्ध गराइएको छैन यसबाट के देखिन्छ भने नेपालको कूटनीतिलाई कसरी यो नेपालको संविधानको प्रावधान विपरीत खतरनाक दिशातर्फ घचेटिँदैछ भन्ने कुरा देखिन्छ यस प्रसङ्गमा म यहाँहरू समक्ष नेपालको संविधानको धारा 51 ड को व्यवस्थालाई कसरी उल्लङ्घन गरिरहेछ र यसै कारणले गर्दा नेपालको कूटनीतिमा कसरी विचलन आएको छ यस सम्बन्धमा तपाईहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई यो कुरा म भन्न चाहन्छु जस्तो यो संविधानको धारा 51 को ड मा अन्तर्राष्ट्रिय सम्बन्धी नीति तय भएको छ यसमा भनिएको छ नेपालको सार्वभौमसत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्नता पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने 2 विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने यो प्रावधान संविधान सभामा आजका प्रधानमन्त्री गठबन्धनका शीर्ष नेताहरू सहित संलग्न भएर यो नेपालको संविधानमा यो कुरा राखिएको हो तर यस्तो महत्त्वपूर्ण प्रावधान जो नेपालको संवेदनशील भू राजनीतिक अवस्थाका लागि अत्यन्त महत्त्वपूर्ण छ र नेपालको स्वाधीनता अस्मिता स्वाभिमान
र आत्मनिर्णयको अधिकारको संरक्षणको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। यसैलाई मिच्ने, मनपरी किसिमले निर्णय गर्ने, कूटनीतिक रूपमा पत्राचार गर्नु नपर्ने निकायले पत्राचार गर्ने र ठुला शक्ति राष्ट्रहरूको अगाडि झुकेर संविधानको यो प्रावधानलाई कार्यान्वयन नगर्ने जुन सरकारको उच्च तहमा रहने खास गरी प्रधानमन्त्रीजीहरूमा जुन यो चरित्र देखा परेको छ, आजको कूटनीतिको विचलन त्यही नै हो। त्यो नेपालको शान्तिको लागि, नेपालको स्वाधीनता, भौगोलिक अखण्डताको लागि अत्यन्त खतरनाक छ। र कूटनीतिक क्षेत्रमा यस्तो विचलन आएको, नेपालको संविधानको यो प्रावधानलाई उल्लङ्घन भएको देख्दा कूटनीतिक क्षेत्रका जानकारहरू र सम्पूर्ण देशभक्त नेपालीहरू चिन्तित छन्। यसैसँग सम्बन्धित नेपालको संविधानको धारा 279 पनि सान्दर्भिक छ। धारा 279 ले कुनै पनि देशसँग भएका सन्धि सम्झौताहरू सङ्घीय कानुनअनुसार त्यसको अनुमोदन, सम्मेलन, स्वीकृति, समर्थन गरिनुपर्छ र यसको लागि सङ्घीय कानुनको आवश्यकता हुन्छ। र त्यो सङ्घीय कानुनमा 4 वटा विषय, शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडको सम्बन्धमा सङ्घीय संसदको 2/3 कायम रहेको 2/3 सदस्यको बहुमतबाट यो काम गर्नुपर्छ भन्ने कुरा यो संविधानमा स्पष्ट रूपमा लेखेको छ। तर यहाँहरू सबैलाई थाहा छ, यो प्रावधानलाई छल्ने काम भइरहेको छ। सङ्घीय कानुन ल्याइएको छैन र यो प्रावधानलाई निष्क्रिय बनाइएको छ। धमाधम हाम्रा नदीनाला, स्रोतहरू विदेशीको जिम्मा लगाइँदैछ। जस्तो उदाहरणको लागि पश्चिम सेती र सेती 6 केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाजीले भारतको सरकारी कम्पनीलाई दिएको घोषणा गर्नुभएको छ। उहाँले यसको लागि कुनै अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान पनि गरिएको छैन। केही समय अगाडि उहाँले भन्नुभएको थियो बुढी गण्डकीमा चिनिया कम्पनीलाई बिना प्रतिस्पर्धा संलग्न गराइएको हुनाले यो रद्द गरिएको छ भन्नुभएको थियो। अनि बुढी गण्डकीमा बिना प्रतिस्पर्धा एउटा विदेशी कम्पनीलाई दिन त्यसलाई रद्द गरिन्छ भने पश्चिम सेती र सेती 6 मा उहाँले किन गर्नुभयो? अर्को कुरा, जलस्रोत सम्बन्धमा हामी जुन जलाशययुक्त बाँध बनाउँछौँ त्यो बाँधबाट पानी जम्मा हुन्छ र हिउँदको याममा त्यो पानी भारत पुग्छ। अन्तर्राष्ट्रिय कानुनमा के उल्लेख गरिएको छ भने तल्लो तटीय देशले माथिल्लो तटीय देशले बनाएको बाँधबाट उसले सिँचाइ खानेपानीमा फाइदा लिन्छ भने त्यसको मूल्य तिर्नुपर्छ। अनि यसतर्फ प्रधानमन्त्री शेरबहादुर देउवाजीले कुनै कुरा नगरेर उल्टै भारत सरकारले जलविद्युत सम्बन्धी जुन दूरदृष्टि भनेर जुन नीति ल्याएको छ त्यो नीतिमा उहाँले आँखा चिम्लेर सहमति जनाउनु भएको छ, जुन कुरा राष्ट्रिय हितमा छैन। यसरी नेपालको संविधानमा धेरै अभ्यासबाट, धेरै छलफलबाट संविधान सभाले जसरी यो संविधान बनाउँदाखेरि धारा 51 को ड र धारा 279 को व्यवस्था गरेको थियो, गठबन्धन सरकारमा नेतृत्व गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाजीहरूले यसको अपज्ञा उल्लङ्घन गरेको कारणले गर्दा आज हाम्रो कूटनीतिक क्षेत्रमा, परराष्ट्र नीतिमा विचलन देखा परेको छ। यो धेरै आपत्तिजनक कुरा हो, यो दुःखलाग्दो कुरा हो। अहिले केही समय अगाडि जुन यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्टलाई नेपालको परराष्ट्र मन्त्रालयमा छलफल नगरी नेपाली जनताले थाहा नपाई जसरी त्यसको नेपाल सदस्य भयो सन् 2019 मा भनेर कुरा बाहिर आएको छ, यसबाट त सम्पूर्ण नेपालीहरूले एकदमै चिन्तित भएर गम्भीर रूपमा सोच्नुपर्नेछ। त्यो राज्य साझेदारी कार्यक्रम अमेरिकाले 2019 मा रक्षा मन्त्रालयबाट प्रकाशित गरेको हिन्द प्रशान्त रणनीतिमा स्पष्ट शब्दमा यो सैनिक प्रकृतिको कार्यक्रम हो। एसिया प्रशान्त क्षेत्र लगायतका विभिन्न ठाउँहरूमा अमेरिकाको सैनिक शक्तिलाई बढावा दिने र अमुक अमुक देशको विरुद्ध लड्नको लागि शस्त्र अस्त्रको दृष्टिकोणबाट, सेनालाई तालिम र सक्षम बनाउने दृष्टिकोणबाट यो कार्यक्रम लागू गर्ने कुरा स्पष्ट रूपमा लेखिएको छ। र हाम्रो तर्फबाट जुन नेपाली सेनाले पत्राचार गर्यो भनेको छ अमेरिकाको राजदूतावासलाई, त्यसमा पनि त्यहाँ सामरिक कुराहरूलाई बुझाउने किसिमले त्यहाँ केही शब्दहरू परेका छन्। र जब अमेरिकाका एसिया प्रशान्त क्षेत्रका सैनिक कमान्डर यहाँ आउनुभयो, उहाँ आएपछि लगत्तै अमेरिकाको राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा दुई देशका बीचमा
10 बुँदे समझदारी हुन लागेको छ भनेर त्यो बाहिर नै आयो। अहिले कतिपय मान्छेहरू त्यो नक्कली हो भन्छन्। विश्वस्त सूत्रका अनुसार त्यो गर्न खोजेकै थियो। त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवाजी संलग्न हुनुहुन्थ्यो। तर त्यो कुरा बाहिर आइसकेपछि देशभक्त नेपाली जनताको विरोधको कारणले गर्दा त्यो रोकिएको। यदि प्रधानमन्त्रीजीले गठबन्धन सरकारमा भनेको भनेर जुन हामीले सञ्चार जगतबाट सुन्यौँ र गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजी लगायतका मन्त्रीजीहरू र यो गठबन्धन सरकारमा समाविष्ट राजनीतिक दलका नेताहरू, उहाँहरूले कुनै पनि सामरिक र सैनिक प्रकृतिको सहमति, समझदारी, सम्झौतामा नेपाल प्रवेश गर्दैन, गर्नु हुँदैन भनेर उहाँहरूले जुन मन्तव्य दिइरहनु भएको छ, म यहीँबाट प्रश्न गर्न चाहन्छु। अनि अमेरिकी राजदूतावासले नेपालले यसको सदस्य नहुने हो भने उसले त्यसमा विमति जनाउन सक्छ हामीलाई पत्र पठाएर भनेर जुन भनेको छ, अहिलेसम्म त्यो पत्र किन नगएको? म प्रधानमन्त्री शेरबहादुर देउवाजी र यो गठबन्धन सरकारमा सामेल दलका नेताहरूलाई सम्पूर्ण नेपाली जनताको तर्फबाट सोध्न चाहन्छु, किन पत्र नपठाएको? म सँगसँगै संविधानको यो जुन धारा 51 को डमा उल्लेखित विश्व शान्तिको लागि समेत काम गर्नुपर्ने हाम्रो स्वतन्त्र परराष्ट्र नीति छ, त्यो परराष्ट्र नीति अन्तर्गत योलाई सैनिक अड्डामा परिणत गर्ने, युद्धमा धकेल्ने, आज रुस र युक्रेनको लडाइँका जुन नगराहरू बजिरहेका छन् त्यहाँ जसरी उत्तर अटलान्टिक सन्धि सङ्गठनको तर्फबाट जसरी युद्धको तयारी भइरहेछ, रुसले जसरी त्यहाँ आफ्ना गतिविधि गरिरहेको छ, यस्तो संवेदनशील घडीमा एसिया प्रशान्त क्षेत्रमा जुन प्रकारले शक्ति राष्ट्रहरूको बिचमा प्रतिस्पर्धा भएको छ, यस्तो स्थितिमा नेपालको संविधानले उल्लेख गरेको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत अमेरिकाको राज्य साझेदारी कार्यक्रम अगाडि बढाउन सरकारले खोजेको, यति ठुलो विरोध भइसकेपछि हामी अगाडि बढाउँदैनौँ स्वयं सरकारमा बस्नेहरूले भनेको, तर अहिलेसम्म पत्र किन नपठाएको? यसबाट गम्भीर आशंका उत्पन्न हुन्छ। त्यसकारण म प्रधानमन्त्री शेरबहादुर देउवाजी र यो गठबन्धन सरकारका नेताहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट तपाईँहरू मार्फत प्रश्न सोध्न चाहन्छु, उहाँहरूले अहिलेसम्म किन पत्र पठाउनु भएन? नेपाली जनताको यति धेरै चासो, यति धेरै सरकारको विषयमा त्यो पत्र पठाएर नेपाली जनतालाई जानकारी किन गराइएन? प्रधानमन्त्री शेरबहादुर देउवाजी आफ्नो मन्त्रालय र मन्त्री परिषदको सम्बन्धमा प्रतिनिधि सभा अर्थात् सङ्घीय संसदमा उठेका विषयहरूमा जवाब दिन उहाँ संसदमा किन उपस्थित हुनु भएन? अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यो राज्य साझेदारी कार्यक्रम लगायतका विषयमा र नेपालको परराष्ट्र नीतिको सम्बन्धमा, उहाँको अमेरिका भ्रमणको सम्बन्धमा छलफल गर्न खोज्दा उहाँ त्यो समितिमा किन आउनु भएन? नेपालको संविधानअनुसार, कानुनअनुसार प्रधानमन्त्री सरकारका मन्त्रीहरूले संसदीय समिति र संसदमा बोलाएको बखत आउनुपर्ने उहाँहरूको कर्तव्य हो, उहाँहरूको दायित्व हो, उहाँहरू किन आउनु भएन? यसबाट वर्तमान प्रधानमन्त्री र गठबन्धन सरकारले कतै भित्रभित्रै यो बाहिर अगाडि बढाउँदैन भने पनि भित्रभित्रै नेपाललाई त्यो सैनिक गठबन्धनमा धकेल्ने षड्यन्त्र त गरिरहेको छैन। यसमा सबैले सचेत हुनुपर्ने आवश्यकता छ। यदि गठबन्धन सरकारका केही मन्त्रीहरूले भने जस्तो र मन्त्री परिषदबाट जुन निर्णय गरिएको भनेको छ, अब यो राज्य साझेदारी कार्यक्रममा समावेश नहुने भनेर ती सम्पूर्ण कागजपत्र नेपाली जनतालाई जानकारी गराइयोस् र प्रधानमन्त्री शेरबहादुर देउवाजीको जुन अमेरिका भ्रमण हुने भनेको छ त्यो तुरन्त रद्द गरिनुपर्छ। नेपालमा अब केही समयपछि आम निर्वाचन हुँदैछ। कुनै पनि देशको प्रधानमन्त्री देशमा आसन्न आम निर्वाचनलाई छोडेर अनि एउटा शक्ति राष्ट्रसँग यत्रो ठुलो विवाद भएको, त्यो पनि सामरिक विषयमा नेपाल कसैको सैनिक अड्डामा परिणत गराउनुको लागि षड्यन्त्र हुँदैछ भन्ने गम्भीर कुरा उठिरहेको बेला उहाँको अमेरिका भ्रमण कुन प्रयोजनको लागि हो? के उद्देश्यको लागि हो? किन गरिँदैछ? यसको जवाब दिनुहोस् अन्तर्राष्ट्रिय सम्बन्धमा समिति भन्दा उहाँ किन आउनुहुन्न? यो अत्यन्तै गम्भीर र प्रत्येक स्वतन्त्र प्रेमी देशभक्त नेपालीको लागि चिन्ताको विषय हो। त्यसैले यस सम्बन्धमा के प्रश्न उठ्छ भने वर्तमान प्रधानमन्त्री र गठबन्धनमा रहेका राजनीतिक दलका नेताहरू, उहाँहरू नेपालको संविधान बमोजिम स्वतन्त्र परराष्ट्र नीति अङ्गीकार गरेर शान्ति चाहनुहुन्छ कि चाहनुहुन्न? के उहाँहरू युद्ध चाहनुहुन्छ?
के उहाँहरू नेपाललाई अर्को युक्रेन बनाउन खोजिरहनु भएको छ? के उहाँहरू अहिले यस्तो अमेरिका र चीनको बिचमा पनि स्थिति तनावपूर्ण बन्दै गइरहेको छ? अमेरिकाको नेतृत्वमा भएको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् सङ्गठन नेटो र रुसको बिचमा त लडाइँ नै भइसक्यो। त्यहाँ अरू युद्धको तयारी हुँदैछ। यस्तो संवेदनशील विश्व परिस्थिति र हाम्रै एसियामा यस्तो स्थिति सिर्जना भइरहेको बेला यो स्थितिप्रति प्रधानमन्त्री शेरबहादुर देउबा र यो गठबन्धनका नेताहरू संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न? म सम्पूर्ण नेपाली जनताको तर्फबाट यो प्रश्न सोध्न चाहन्छु। उहाँहरू नेपाललाई स्वतन्त्र राख्नुहुन्छ कि एउटा सैनिक गठबन्धनतर्फ धकेलेर नेपाली जनतालाई युद्ध र द्वन्द्व र अशान्तिको भुमरीमा धकेल्न चाहनुहुन्छ? यदि उहाँहरू शान्ति चाहनुहुन्छ भने म सम्पूर्ण नेपाली जनताको तर्फबाट माग गर्न चाहन्छु, नेपाललाई अविलम्ब उहाँहरू शान्ति क्षेत्र बनाउनुपर्छ भन्ने कुरा जुन अर्थमन्त्रीजीले संसदमा बोल्नु भएको थियो त्यसलाई अगाडि बढाउनुहोस् र तुरुन्तै अमेरिकालाई लेखेको जुन पत्र छ त्यो सार्वजनिक गर्नुहोस्। र यसभन्दा अगाडि यही कुरासँग सम्बन्धित अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौतालाई जसरी सङ्घीय संसदमा कानुनले जबरजस्ती पारित गर्यो हल्लाको बिचमा, त्यति बेला भनिएको थियो हामीले त 12 बुँदे घोषणा गरेका छौँ, त्यो घोषणा सम्झौताको अभिन्न अङ्ग भइसकेको छ भनेको थियो। केही दिन अगाडि मात्रै अमेरिकाका एकजना विदेश सहायक मन्त्रीजीले यसमा कुनै कुरा यसमा थपिने भन्ने कुरा छैन भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। म यहीँबाट प्रधानमन्त्री शेरबहादुर देउबाजी र गठबन्धन सरकारका नेताहरूलाई भन्न चाहन्छु, उहाँहरूले अमेरिकालाई जुन पत्र लेख्नु भएको छ उहाँहरूको यदि त्यसमा इमान्दारी छ, यो देशप्रति भक्ति छ, देशप्रेम छ, नेपालको दीर्घकालीन अस्मिताप्रति उहाँहरू चिन्तित हुनुहुन्छ भने त्यो पत्र सार्वजनिक किन नगरेको? त्यो पत्र तुरन्त सार्वजनिक गरियोस्। उहाँहरूले प्रतिनिधि सभाबाट एमसिसीसँग सम्बन्धित अर्थात् एमसिसीसँग गरेको सम्झौता अनुमोदन भइसकेपछि के पत्र लेख्नुभयो उहाँहरूले अमेरिकालाई? त्यसको जवाबमा अमेरिकाले के पत्र लेख्यो? यो देशभक्त नेपालीलाई जान्ने अधिकार छैन? यदि उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरू पारदर्शी हुनुहुन्छ, उहाँहरूले गरेको काम ठिक छ भने त्यो कुरा नेपाली जनतालाई जानकारी गराउनलाई रोकिन्छ? यो बाहिर नल्याएकोबाट पनि यो राज्य साझेदारी कार्यक्रम र त्यो एमसिसीसँग गरिएको सम्झौताको बारेमा जुन उठेको त्यो हिन्द प्रशान्त रणनीतिको यो अङ्ग हो भन्ने कुरा जुन उठेको थियो त्यसको पुष्टि हुन्छ। त्यसमा बारेमा उठेका प्रश्नहरूको उत्तर प्राप्त हुँदैन। एकातिर यस्तो अवस्था छ, अर्कोतिर अब आम निर्वाचनको प्रसङ्ग आएको छ। यो आम निर्वाचनको प्रसङ्गमा हामी के सुन्छौँ भने अब गठबन्धनमा रहेका राजनीतिक दलहरू तालमेल गर्ने रे। म यो तालमेल गर्ने कुराको सम्बन्धमा नि म यहाँहरू पत्रकार साथीहरू मार्फत सम्पूर्ण नेपाली जनताको नेपालको संविधानको एउटा महत्त्वपूर्ण धारातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। यो पढ्नुपर्ने आवश्यकता छ। धेरै मान्छेले यसप्रति ध्यानै दिएको छैन। म त्यसैले यसको वाचन गर्न चाहन्छु। राजनीतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी यो प्रावधान हो। 1. समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानुनको अधीनमा रही राजनीतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नको लागि त्यसको प्रचार प्रसार गराउन वा सो प्रयोजनका लागि अन्य आवश्यक काम गर्न सक्नेछन्। उपधारा 1 बमोजिम गठन भएका राजनीतिक दलले कानुन बमोजिमको कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दल दर्ता गराउन पर्नेछ। उपधारा 2 बमोजिम दल दर्ता गराउने प्रयोजनको लागि निवेदन पेश गर्दा सम्बन्धित राजनीतिक दलको विधान र घोषणापत्रका अतिरिक्त सङ्घीय कानुन बमोजिम अन्य कागजात पेश गर्नुपर्नेछ। यसबाट के प्रश्न हुन्छ भने राजनीतिक दलले आफ्ना दर्शन, कार्यक्रम र सिद्धान्त उल्लेख गरेर निर्वाचन आयोगमा घोषणापत्र दर्ता गर्नुपर्छ, विधान दर्ता गर्नुपर्छ र त्यहाँ जे कामको लागि उसले त्यहाँ दर्ता गरिरहेको छ, जे सिद्धान्त, कार्यक्रम र दर्शन भनेर उसले उल्लेख गरिरहेको छ त्यसको लागि मात्रै काम गर्नुपर्छ भनेको छ। अब म यहीँनिर प्रश्न गर्न चाहन्छु, यो नेपालको संविधानमा यो व्यवस्था आज प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउबाजी लगायत उहाँको पार्टीका शीर्ष तहका नेताहरू लगायत अहिले गठबन्धनमा सामेल सरकारका नेताहरू, मेरै पार्टी नेकपा एमालेका अध्यक्ष संलग्नतामा यो कुरा लेखिएको हो।
उहाँहरूलाई यो कुराको सम्झना छ कि छैन? अनि विपरीत राजनीतिक सिद्धान्त र नीति भएका राजनीतिक दलहरू चुनावमा गएर जनताको लोकप्रिय मतको लागि तालमेल गर्छु भन्छन्। यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। यो नेपालको संविधानको ठाडै उल्लङ्घन हो। यो हेर्नुहोस्, म अर्को प्रश्न उहाँहरूलाई गर्न चाहन्छु। यो तालमेल गर्ने हो भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, उपेन्द्रजीले नेतृत्व गरेको दल र जनमोर्चा, संयुक्त जनमोर्चा, उहाँहरूले के नारा लिएर मत माग्नुहुन्छ? जनमोर्चाले भन्छ संहिता गलत हो, शेरबहादुर देउवाजी संहितालाई खारेज गरौँ भनेर नारा लाउने हो कि होइन? पुष्पकमल दाहालजी प्रचण्डजी भन्नुहुन्छ मार्क्सवादी लेनिनवादी माओवादी। शेरबहादुरजी मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद भन्नुहुन्छ कि भन्नुहुन्न चुनावमा? नेकपा एकीकृत समाजवादी भन्छ समाजवाद ल्याउँ, वैज्ञानिक समाजवाद ल्याउँ। काङ्ग्रेस वैज्ञानिक समाजवाद ल्याउँ भनेर नारा लाउँछ कि लाउँदैन? ऊ त लोकतान्त्रिक समाजवाद हुन्छ। म त्यस्तै गरी नेपाली काङ्ग्रेसले कथित उदारवाद, दलाल नोकरशाही पुँजीवादको रक्षा, स्वार्थपूर्ति गर्ने लोकतान्त्रिक समाजवाद भनेर भन्छ। अनि उहाँहरूको यो चुनावमा जाने घोषणापत्रमा लेख्नुहुन्छ के? उहाँ के लेख्नुहुन्छ? पत्रकार साथीहरूले पनि सोधिदिनु पाएदेखि यो संविधानको धारा 269 जोगिन्थ्यो कि? उहाँहरूले भन्नुभयो होइन, हामी विधि जोगाउने, संविधान जोगाउनुको लागि आएका छौँ। अनि यो संविधानको धारा 269 उहाँहरूले किन मिच्नुभयो? किन मिच्ने कुरा गर्दै हुनुहुन्छ? यो अनैतिक कुरा पनि हो। संविधान विपरीत मात्रै होइन, विपरीत दर्शन, विचारधारा, कार्यक्रम भएका राजनीतिक दलहरू एक ठाउँमा आएर कार्यसूची के हो थाहा छैन, नारा के लाउने थाहा छैन। मैले अघिल्लोचोटि स्थानीय तहको निर्वाचनमा गएको, दुईटा विपरीत सिद्धान्त भएका पार्टीका झन्डा बोकेका रहेछ। अनि एउटाले नारा लाउँदो रहेछ नेपाली काङ्ग्रेस जिन्दाबाद, अर्कोले नारा लाउँदो रहेछ नेकपा माओवादी केन्द्र जिन्दाबाद। कुन चाहिँ पार्टी जिन्दाबाद हो? नेकपा माओवादी केन्द्रलाई बचाउँ भने हो कि जिन्दाबाद भनेर बचाउने हो? नेपाली काङ्ग्रेस जिन्दाबाद भने हो? यो भन्दा राजनीतिमा अनैतिक, सिद्धान्तहीन, आदर्शहीन, दिशाहीन काम अरू केही पनि हुन सक्दैन। त्यसकारण यो संयुक्त तालमेल भनेको, गठबन्धन भने कस्तो हो भने लोकप्रिय मत आफ्नो सिद्धान्त, विचारधारा र कार्यक्रमको आधारमा माग्ने हो। नेपालको संविधानले त्यही गर भनेर स्पष्ट निर्देशन दिएको छ धारा 269 ले। विभिन्न राजनीतिक दलहरूले विभिन्न स्थानमा जितेर आउँछन्, चाहे स्थानीय तहमा होस् वा प्रदेश वा सङ्घमा होस्। कसैको पनि बहुमत भएन भने समान दर्शन, विचारधारा र कार्यक्रम भएका राजनीतिक दलहरूले मिलेर संयुक्त सरकार बनाउने हो। तर अब जनताको मत नै हामी एउटै पार्टी भएर नारा लाएर माग्छौँ भन्ने कुरा यो नेपालको लोकतन्त्रलाई दिशाहीन बनाएर अन्ततः देशलाई सङ्कटग्रस्त बनाउने हो। अब कोही कोही राजनीतिक दलले मैले भनेको सुन्छु, हामीले त यति लाख मत पायौँ, एक्लै पाएको हो त्यो राजनीतिक दलले। अहिलेको गठबन्धनमा स्थानीय तहमा एउटा राजनीतिक दलले भनेको मैले के सुने भने हामीले त यति लाख पाएका थियौँ, अब हामी त्यसको डबल पाउँछौँ। अनि त्यो राजनीतिक दलले एउटै पाएको हो। उदाहरणको लागि चितवनमा एकजना उम्मेदवार हुनुभयो, त्यो उम्मेदवारको जुन पार्टीबाट उहाँले प्रतिनिधित्व गर्नुभयो, या पोखराको जुन पार्टीबाट जसले प्रतिनिधित्व गर्नुभयो त्यहाँको नगरपालिकामा वा हेटौँडामा वा अन्यत्र, अनि त्यही पार्टीले पाएको मत हो त्यो। यो त कस्तो हो भने मास, गत, दाल, चामल, कनिका, ढुङ्गा एकै ठाउँमा मिसाएर जनताको मुखमा हालिदिएको, जनताले जता चपाए पनि बेस्वाद बाहेक त्यसको केही पनि आउँदैन। अनि यस्तो तरिकाले राज्य स्वच्छ राजनीतिमा जाने कसैले कल्पना गर्न सक्छ? यो राजनीतिलाई विकृत, अस्वस्थ बनाएर निर्वाचन भनेको केवल ठुला नेताहरूको पद सुरक्षित गर्ने, अनि ठुला पदमा भएका नेताहरूका वरिपरि बस्नेहरूको पद सुरक्षित गर्ने, बाँडीचुँडी खाने। अनि यस्तो राजनीतिले कुनै पनि देशको लोकतन्त्र बलियो हुन्छ र? हुँदैन। अझ यसको एउटा सङ्केत हामी प्रष्ट देख्छौँ नि। सरकार गठन गर्दा प्रदेशमा पनि सङ्घमा पनि यति महिना तिमी मन्त्री हुने, यति महिनामा म मन्त्री हुने। अनि त्यो तोकिएको बेला मन्त्री हुन पाएन भने
लडाइँका दृश्यहरू त मभन्दा तपाईँहरूलाई बढी थाहा छ, म के बयान गरौँ। यस्ता दृश्य त हामीले विगतका निरङ्कुश व्यवस्थामा पनि देखेनौँ। राज्य भनेको कसैको पारिवारिक सम्पत्ति हो र? तपाईँ यति दिन यति महिना बाँडी खानुहोस्, त्यहाँभित्रको खानुहोस्, यति महिनामा बाँडी खाउँ भन्ने यस्तोले म सुशासन ल्याउँछु, राजनीतिक स्थायित्व दिन्छु भन्दा कसैले पत्याउने कुरा आउँछ। त्यसैले आजको आवश्यकता भनेको नेपाललाई यस्ता विकृतिबाट, यस्ता सिद्धान्तहीन संविधान विरोधी कुराबाट बाहिर ल्याउनु पर्ने देखिन्छ। त्यसैले आउने आम निर्वाचनमा जहाँसम्म नेकपा एमाले कसरी जानुपर्छ भन्ने कुरा ऋषिजीले उठाउनु भयो, नेकपा एमाले पार्टीले जनताको बहुदलीय जनवादको जुन कार्यक्रम, नीति, सिद्धान्त जे भने पनि अगाडि सारेको छ, यदि त्यसमा कायम हुने हो भने त्यो सिद्धान्तसँग विपरीत मान्यता राख्ने पार्टीसँग मिलेर अगाडि जान मिल्दैन। अझ दक्षिणपन्थी प्रतिक्रियावादीहरू भनेकासँग अँगालो मार्ने हो भने त्यो सिद्धान्तको तिलाञ्जली दिएको ठहर्छ। यसमा मलाई भन्न केही गाह्रो छैन, किनभने हामीले हेर्नुहोस् झन्डै 5 दशकसम्म जेलका यातना जे जति हामीले भोग्यौँ, पीडा भोग्यौँ, त्यो त एउटा सिद्धान्तको लागि, आदर्शको लागि, देशलाई एउटा गन्तव्यमा पुर्याउनुको लागि र आजको प्रतिस्पर्धी विश्वमा सबै असमान सन्धि सम्झौताहरूबाट यो देशलाई मुक्त गरेर साँच्चैकै स्वाधीन नेपाली बनाउनुको लागि हामीले गरेको हो नि। जब हामीले जे उद्देश्य राखेछौँ त्यसको विपरीत राजनीतिसँग अँगालो मारेर गएपछि त्यो राजनीतिको सिद्धान्त समाप्त भएको भन्ने कुरा त सामान्य मान्छेले बुझ्छ। यो नेकपा एमालेको हकमा पनि लागू हुन्छ, यो नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस सबै पार्टीको हकमा यो लागू हुन्छ। त्यसकारण परराष्ट्र नीतिको सम्बन्धको सम्बन्धमा, कूटनीतिको सम्बन्धमा विश्वका कुनै पनि शक्ति राष्ट्रसँग कुनै पनि प्रकारको राजनीतिक सामरिक गठबन्धन नगरी, साँठगाँठ नगरी नेपालको संविधानको धारा 51 को ड र धारा 279लाई आत्मसात गरेर अगाडि जानु पार्टीहरूको कर्तव्य हो, सरकारको कर्तव्य हो। त्यसको विपरीत जाने त्यो राष्ट्रिय हित विपरीत जाने कुरा हो। र त्यसै गरी राजनीतिक दलहरूले निर्वाचनमा जाँदा नेपालको संविधानको धारा 269 बमोजिम समान दर्शन, विचारधारा, कार्यक्रम भएका राजनीतिक दलले सरकार चलाउँदा संयुक्त रूपमा चलाउन सक्छन्। तर आफ्नो घोषणापत्र लिँदा कि त समान दर्शन, समान विचारधारा, समान सिद्धान्त हुनु पर्यो, होइन भने आफ्नो घोषणापत्रको आधारमा उनीहरूले जनताको मत माग्यो भने अनि कुन पार्टी कति लोकप्रिय छ बल्ल थाहा हुन्छ नि। अनि अहिले राजनीतिक दलका नेताहरू ठुल्ठुलो स्वरले के भन्नुहुन्छ भने सबैभन्दा मेरो दल शक्तिशाली छ, परीक्षण गर्नुहोस् न त, घोषणापत्र लिनुहोस्, देशव्यापी रूपमा उम्मेदवार उठाउनुहोस्, परीक्षण गर्नुहोस्। भोलि देशमा राजनीतिक अस्थायित्व भएन, अर्थात् अहिलेको समान मिश्रित प्रणालीले गर्दा कुनै दलले बहुमत ल्याएन भने त्यति बेला त समान विचारधारा भएका राजनीतिक दलले सरकार बनाउने कुरा त छँदैछ नि, बाटो हो नि। त्यसकारण यस्तो विकृत राजनीतिबाट देशलाई मुक्त गर्नु अत्यन्त आवश्यक देखिएको छ। र यो अहिले जुन अब अन्तमा म के भन्न चाहन्छु भने यो सम्पूर्ण राजनीतिक परिवेशलाई हेरेर नेपालको अर्थतन्त्र, नेपालको कृषि, नेपालको राष्ट्रिय सुरक्षामा जुन बाह्य हस्तक्षेप बढेको छ, यो बाह्य हस्तक्षेपबाट नेपाललाई मुक्त नगर्ने हो भने नेपालका आउने दिनहरू झनै कष्टकर र पीडादायी हुने निश्चित छ। मैले आज मात्रै समाचार माध्यममा हेरेँ, एउटा भिडियो हेरेँ, 6-7 भन्दा बढी देशका शरणार्थीहरू यहाँ आएर धरना दिइरहेका छन्। एउटा विदेशी कपाल खैरो, छाला गोरो भएको एउटा महिलाले त्यहाँ त बोलिरहेको देखेँ मैले। यो के यो देशमा गृह मन्त्रालय कहाँ छ? यो देशको सुरक्षा प्रणाली कहाँ छ? परराष्ट्र नीति कहाँ छ? नेपालमा शरणार्थी आउने ठाउँ अरू बाटो त छैन नि, कि हवाईजहाजबाट आउनु पर्यो? हवाईजहाजबाट आएका हुन् भने किन अध्यागमनबाट छिर्नु दिइयो? नभए भारतबाट आउँछ। अनि शरणार्थीको सिद्धान्त के छ भने यदि शरणार्थी कुनै देशबाट आयो भने जुन देशमा आउँछन् त्यही देशले शरणार्थीलाई शरण दिनुपर्छ, अर्काको देशमा पठाउनु पाइँदैन। अनि कसरी नेपालमा आए? अनि यो सरकार खालि पद र कुन मन्त्री कति महिना भागभण्डा गरेर कति खाने भन्नेमा मात्रै ध्यान छ कि यो देशको राष्ट्रिय सुरक्षामा असर पर्ने कुराहरू के हुँदैछन् भन्नेमा पनि प्रधानमन्त्री र सरकारमा बस्नेहरूलाई अलिकति चिन्ता छ? यो प्रश्न पनि सँगसँगै आउँछ। त्यसैले यस्तो स्थितिमा राज्य साझेदारी कार्यक्रम जसरी सरकारले अगाडि बढाउन खोजेको थियो, अब यस सम्बन्धमा निसङ्कोच यसको बारेमा पत्र बाहिर ल्याउनुपर्छ। सरकारले त्यसमा संलग्न नहुने जुन कुरा गरेको छ त्यो सदस्य नेपाल हुँदैन भनेर निसङ्कोच स्पष्ट भाषामा अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्छ। नेपाली जनतालाई थाहा पाउने दुईटा प्रभावकारी माध्यम छन् हामीसँग। एउटा हो सञ्चार जगतलाई उपलब्ध गराउनु पर्यो, अर्को हो नेपाली जनताका निर्वाचित संस्थाहरू जस्तो उदाहरणको लागि संसद, त्यो दिनुपर्छ। र यसको लागि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग गरेका दस्तावेजहरू यदि नेपाल सरकारले दिएन, यो पत्रहरू लुकायो भने
हामी सबैले बुझ्नुपर्छ सरकारका दुईटा दाँत हुन सक्छन्, एउटा चपाउने एउटा देखाउने। यो राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने यो देखाउने दाँतले भने हो। चपाउनलाई भित्रभित्रै जे गर्न खोजेको त्यो षड्यन्त्र गरिँदैछ भनेर हामीले आशंका गर्नुपर्ने हुन्छ। त्यसकारण म यहीँबाट माग गर्न चाहन्छु सरकारले यस्तो आशंकाको स्थिति आफै सिर्जना नगरोस्। पारदर्शी रूपमा नेपालको संविधान बमोजिम नेपालको राष्ट्रिय हित र दीर्घकालीन अस्तित्व र अस्मिताको रक्षातर्फ उसको दायित्व उसले जुन सरकार सञ्चालन गर्नेहरूले शपथ खाएका छन् त्योलाई उनीहरूले पालना गरून्। धन्यवाद। नयाँ राजनैतिक स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भएर रवि लामिछानेले घोषणा गर्नुभएको छ र निर्वाचन आयोगमा दर्ताका लागि दिनुभयो, त्यो विषयमा के भन्नुहुन्छ? अब यो कुनै पनि राजनीतिक दल खोल्न पाउने जन्मिने नेपालको संविधानकै आधार हो, कानुनको आधार हो। अब त्यसलाई विभिन्न शर्तहरू र त्यसका जुन प्रावधानहरू पुरा गर्नुपर्ने त्यसका जुन जिम्मेवारीहरू छन् त्यो त निर्वाचन आयोगले हेर्ने कुरा भयो, त्यो मलाई थाहा हुने कुरा भएन। होइन, म यो राजनीतिक दलमा कसले के नाम राख्यो, अब सबै राजनीतिक दलले आफ्ना मन परेका नाम राखेका छन् होइन। अब त्यो नामहरूको के हुन्छ, कतै जुधे कि जुधेन, के हुन्छ, के प्रभाव हुन्छ, अब त्यो हेर्ने जिम्मा म नभएर निर्वाचन आयोग भयो हुनाले मैले अर्का कार्यक्षेत्रमा प्रवेश नगर्नु नै राम्रो। नेपालमा दर्जनौं राजनीतिक दलहरू छन्। अब यो राजनीतिक दल नेपालमा के छ भने नेपालका तत्काल उठेका राष्ट्रिय विषयहरू जहाँ नेपालको स्वाधीनता स्वतन्त्रता अस्मिताको कुरा आउँछ। अब कृषिमा त्यस्तै समस्या छ, हेर्नुहोस् 45 अर्ब रुपियाँभन्दा बढ्ताको त हामी धान चामल ल्याउँछौँ। फेरि नुम्रिने बिउ ल्याएर यहाँ हाम्रो देशलाई कृषिको दृष्टिकोणबाट पनि उपनिवेश बनाइरहेछ। म त यस्ता विषय नेताहरू राजनीति गर्नेहरूले उठाएर देशलाई बचाउने काममा सबै लाग्दा राम्रो हुन्थ्यो भन्ने ठान्छु। अब जहाँसम्म राजनीतिक दल खोल्ने छ, अब कति छ निर्वाचन आयोगमा दर्ता छन् क्या, अरू खुल्यो भने त्यसमा थपिने हो। त्यसको मलाई कुनै म त्यसमा नयाँ कुरा केही पनि ठान्दिनँ। अब त्यो भविष्य हुने नहुने चलाउने मान्छेलाई थाहा होला, भविष्य कस्तो बनाउँछु भनेर त्यो मलाई थाहा हुने कुरा भएन। धन्यवाद। कमेन्ट नरबहादुर कर्मचारीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन पार्टीको स्थापना गर्नुभयो आज झन्डै 73 वर्ष पछाडि आएर उहाँकै स्मृतिमा आज हामी समाजवादका सम्भावना र चुनौतीको बारेमा बहस गर्दैछौँ, छलफल गर्दैछौँ। एउटा महत्त्वपूर्ण विषय हो अहिलेको नेपालमा। तर मलाई के लागिरहेको छ भने कुन चाहिँ समाजवादको बारेमा छलफल गर्न खोजेको हो। मार्क्सले घोषणापत्रमा के लेख्नुभयो भने सामन्ती समाजवाद पनि हुन्छ, काल्पनिक समाजवाद पनि हुन्छ, पेटी बुर्जुवा समाजवाद पनि हुन्छ, अनेक समाजवाद हुन्छन् भन्छन्। तर वास्तविक समाजवाद भनेको वैज्ञानिक समाजवाद, त्यो वैज्ञानिक समाजवादकै बारेमा हो कि भन्ने पनि लाग्छ मलाई। तर आयोजकहरूले मलाई लेखेको चिठीमा छ्याङ्ग भन्नुभएको छैन। तर म चाहिँ समाजवादको बारेमा कुरा गरिरहँदा म वैज्ञानिक समाजवादकै बारेमा कुराकानी गर्छु। वैज्ञानिक समाजवाद भनेको पछिल्लो अवधिमा मार्क्सले सूत्रबद्ध गरिसकेपछि यसले वैज्ञानिक समाजवादको नाम प्राप्त गर्यो। तर समाजवाद भनेको धेरै पुरानो कुरा हो। हाम्रो मानव समाज लाखौं वर्षसम्म अर्थात् जन्मिँदै यो साम्यवादी सिस्टममा जन्मियो। मानव समाज लाखौं वर्षसम्म साम्यवादमै हुर्कियो र क्रमशः एउटा खास कालखण्डबाट उत्पादक शक्तिहरूको विकास हुँदै जाने क्रममा नयाँ उत्पादन सम्बन्ध विकसित भएपछि दास प्रथाको उदय भयो। त्यो दास प्रथा मुस्किलैले 4-5 हजार वर्ष रह्यो होला, मुस्किलैले। त्यसपछि फेरि जमिनलाई पनि उत्पादन सम्बन्ध व्यक्तिगत सम्बन्ध बनाउने प्रक्रियाको थालनी भयो। जमिनदारहरू सामन्तहरू जन्मिए र ती कुराहरूबाट सामन्तवादको उदय भयो। त्यो सामन्तवाद पनि बलैले 4-5 हजार वर्ष जति बाँच्यो। त्यसपछि त्यसको पनि इतिश्री भयो। त्यस पछाडि पुँजीवादको उद्भव भयो। त्यो पुँजीवादको उद्भव भएको अहिले
500 वर्ष मुस्किलैले 500 वर्ष प्लस भयो जम्मा जम्मी। यो 500 वर्षमै त्यो पुँजीवाद बुढो भइसक्यो, त्यसका दाँत फुक्लिन थालिसक्यो। अब कसरी त्यो पुँजीवाद टिक्ने हो भनेर उसलाई मुस्किल परिरहेको छ। त्यो पुँजीवादलाई बचाउनुको लागि अहिले अमेरिका जस्तो एउटा महाशक्तिले विश्वका 80 वटा देशमा 800 वटा मिलिटरी क्याम्पहरू बनाएको छ। जापानमा हेर्नुहोस् कत्रो विशाल अमेरिकी क्याम्प छ, कोरियामा गएर हेर्नुहोस् कत्रो विशाल मिलिटरी क्याम्प छ, त्यो मध्यपूर्वमा गएर हेर्नुहोस् कत्रा क्याम्पहरू छन्। यी सारा क्याम्पहरूको एउटा मिलिटरी कम्प्लेक्सले गर्दा अहिले पुँजीवाद र पुँजीवादी लोकतन्त्र यो दुनियाँमा बचेको छ, नत्र बचाउनु सम्भव छैन। अत्यन्त ठुल्ठुला मिलिटरी कम्प्लेक्सहरूले अहिलेको दुनियाँमा जुन प्रकारको हामी लगानी गरेको देखिरहेको छौँ, अरबौं खरबौंको लगानी त्यो मिलिटरी टेक्नोलोजीमा लागिरहेको छ र त्यो मिलिटरी टेक्नोलोजीबाट विकसित भइरहेका हाई हतियारहरूले अहिले दुनियाँलाई थर्कमान पारेर चाहिँ नै पुँजीवाद अहिले बचेको छ। त्यसकारणले यो बुढो भइसकेको पुँजीवाद धेरै लामो आयु छैन र पुँजीवादी लोकतन्त्रहरूको पनि लामो आयु हुँदैन र यसलाई निषेध गर्नको लागि समाजवाद, वैज्ञानिक समाजवादको जन्म पृथ्वीमा भइसक्यो। लेनिनको नेतृत्वमा जति बेला अक्टोबर क्रान्ति भयो, त्यो अक्टोबर क्रान्तिपछि जन्मिएको सोभियत सङ्घ वास्तवमा समाजवादको पहिलो मोडल हो, तर त्यो गतिशील बन्न सकेन। अनेकन आफ्नै आन्तरिक कारणहरूले गर्दा त्यो आफै ध्वस्त भयो, तर समाजवाद ध्वस्त भएको होइन। सोभियत सङ्घ ध्वस्त हुँदाखेरि रोनाल्ड रेगनले नै आफै भनेका थिए अब समाजवादको अन्त्य भयो। एउटा विद्वानले एन्ड अफ हिस्टोरी भनेर लेखे, तर तिनीहरूले लेखेको कुराहरू 1-2 दशक पुग्न नपाउँदै समाजवाद नयाँ ढङ्गले अगाडि बढ्न थाल्यो र अहिले चीन समाजवाद निर्माण गर्ने सिलसिलामा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रतिरक्षात्मक र व्यापारिक हरेक हिसाबले जुन ढङ्गले विकसित भइरहेको छ, अहिले पृथ्वी हल्लाउँदैछ त्यहाँ अहिले। र जसरी हिजो नेपोलियनले भनेका थिए कि यो सुतेको बाघ हो, यो उठेपछि पृथ्वी हल्लाउँछ, साँच्चै हल्लाइरहेको छ अहिले। त्यसो हुनाले समाजवाद अहिले नयाँ ढङ्गले अगाडि बढ्दैछ। समाजवाद भनेको नितान्त एउटा मिलिटरी व्यवस्था होइन, समाजवाद भनेको एउटा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, सैनिक पनि हो र यी सबै समग्र दार्शनिक अनेकन पक्षहरूको, पहलुहरूको समुच्चयलाई हामी समाजवाद भन्छौँ र समाजवादी व्यवस्थाले समाजवादी लोकतन्त्रको विकास गर्छ। आजसम्म धरतीमा मानव समाजको इतिहासमा दास प्रथा, सामन्तवाद र पुँजीवाद यी 3टा मात्रै वर्गीय समाजहरू हुन्, वर्गीय शोषणका व्यवस्थाहरू हुन्। दास प्रथामा दास मालिकहरूले शासन गरे, सामन्तवादमा सामन्तहरूले शासन गरे, पुँजीवादी व्यवस्थामा पुँजीपति वर्गले शासन गरिरहेको छ र यी 3टा वर्ग कुनै न कुनै दिन निषेधित हुन्छन्। मानव जातिले निषेध गर्छ, यो अनिवार्य कुरा हो। समाजवाद कुनै सम्भावनाको कुरा होइन, अनिवार्यताको कुरा हो। समाजवाद आउँछ, जसरी भोलि घाम झुल्किनु अनिवार्य छ, ठिक त्यसरी नै समाजवाद आउनु अनिवार्य छ। समाजवादलाई कुनै धरतीका ताकतले रोक्न सक्दैन। न एटम बमले रोक्छ, न नेपाम बमले रोक्छ, न मिसाइलहरूले रोक्छ, न सुपरसोनिक मिसाइलले रोक्छ, केहीले पनि रोक्न सक्दैन। मित्रहरू, समाजवाद एउटा अनिवार्य कुरा हो र त्यसरी नै अब नेपालमा अहिले आएर कुरा गर्ने हो भने नेपाली समाजमा हामीले करिब कमरेड पुष्पलालले जुन पार्टी स्थापना गर्नुभयो, कमरेड पुष्पलालका साथमा नरबहादुर कर्मचारीले जुन पार्टी स्थापना गर्नुभयो, त्यो पार्टी स्थापना गरेदेखि हामीले 58 वर्षसम्म यो देशमा सामन्तवादका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध हामी लगातार सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्ष गर्दै आउने युग पुँजीवादी क्रान्तिको युग थियो। त्यो पुँजीवादी क्रान्तिको नेता त वास्तवमा नेपाली कङ्ग्रेस जस्तो पार्टी हुनु पर्थ्यो, तर हाम्रो देशमा हुन सकेन।
पटक पटक हाम्रो नेतृत्वमा आन्दोलन भयो भने चाहिँ भन्यो नेपाली कङ्ग्रेसले, तर कम्युनिस्टहरू एकताबद्ध नभइकन र कम्युनिस्टहरूले पहल कदमी नगरिकन नेपालमा क्रान्ति नै भएन। 58 वर्ष लगाएर 62-63 मा आउँदा नेपालमा भएको क्रान्ति पुँजीवादी क्रान्ति हो। पुँजीवादी जनवादी क्रान्ति हामीले सम्पन्न गर्यौँ। सामन्तवाद खालि सुपर स्ट्रक्चरमा माथि राजतन्त्र मात्र उन्मूलन भएको होइन। नेपालको उत्पादन पद्धतिमा जुन प्रकारको सामन्ती वा अर्ध सामन्ती उत्पादन सम्बन्ध थियो, त्यो उत्पादन सम्बन्ध अनेकन घटनाक्रमहरू मार्फत निषेधित हुँदै आइरहेको थियो, सुधार हुँदै आइरहेको थियो, त्यो परिवर्तनको क्रममा थियो। यो परिवर्तनको क्रम अलि अगाडि भयो र सुपर स्ट्रक्चर अब अनिवार्य रूपले परिवर्तन हुनुपर्ने थियो। यसरी आर्थिक आधारमा परिवर्तन हुँदै गएको सिलसिलामा 62-63 मा आएपछि सुपर स्ट्रक्चरमा पनि परिवर्तन भयो। यसरी हाम्रो देशमा पुँजीवादी जनवादी क्रान्ति अहिले सम्पन्न भयो र त्यो पछि हामीले त्यो पुँजीवादी जनवादी क्रान्तिले ल्याएको पुँजीवादी लोकतन्त्रलाई स्थापित गर्नको लागि हामीले नयाँ संविधान बनाउनलाई संविधान सभाको बाटो हिँड्यौँ। संविधान सभाको बाटो मार्फत 10 वर्ष लगाएर हामीले त्यति बेला प्राप्त गरेका सम्पूर्ण हक अधिकारहरूलाई संस्थागत गर्नको लागि हामीले संविधान सभाबाट संविधान बनायौँ। एउटा ठुलो ऐतिहासिक उपलब्धि हो हाम्रो देशको लागि, एउटा ठुलो एडभान्समेन्ट हो हाम्रो हिस्ट्रीमा। सामन्ती निरङ्कुशताबाट पुँजीवादी लोकतन्त्रमा आउनु एउटा ऐतिहासिक फड्को हो। त्यो नितान्त एउटा अग्रगामी फड्को हो, प्रगतिशील फड्को हो। त्यो फड्को हाम्रो देशले मार्यो। तर यही अन्त्य होइन, यही नै नेपाली समाजको डेस्टिनेसन होइन। हामीले जुन संविधान निर्माण गरेका छौँ, यो संविधानले मूलतः यो संविधानमा समाजवादी तत्त्वहरू पनि छन् है, किनभने हामी धेरै धेरै वामपन्थीहरूको समेत यसमा प्रत्यक्ष हस्तक्षेप रहेको छ। अझ तपाईँले संविधानको भाग 4 पढ्नुहोस्, त्यो भाग 4ले यो राज्यका निर्देशक सिद्धान्तहरूको बारेमा व्याख्या गरेको छ। ती निर्देशक सिद्धान्तहरूमा धेरै कुराहरू समाजवादी खालका छन्, धेरै कुराहरू। तर त्यति नै मात्र यसको मूल तत्त्व होइन, यसमा पुँजीवादी तत्त्वहरू पनि छन्, धेरै छन्। त्यसो हुनाले यसमा भएका समाजवादी तत्त्वहरूलाई हामीले रक्षा गर्नुपर्ने छ। पुँजीवादी तत्त्वहरूलाई बिस्तारी बिस्तारी तिनीहरू आफै निषेध हुनुपर्ने अवस्थामा पुग्छन्, निषेधित हुँदै जान्छन् र यो संविधान समृद्ध हुँदै जान्छ। हामीले पुग्ने डेस्टिनेसन चाहिँ समाजवादी लोकतन्त्र हो। अहिलेको यो शोषणकारी लोकतन्त्रमा होइन। अहिले त तपाईँ चुनावमा जानुहोस् त, तपाईँको खल्तीमा 1 करोड कम्तीमा पनि भएन भने तपाईँ एउटा निर्वाचन क्षेत्रमा लड्न सक्नुहुन्छ? सक्नुहुन्न, सकिँदैन यो तन्त्र। यो त धनी तन्त्र नै, धनाढ्यहरूको तन्त्र नै। यसकारणले यसमा आमूलचूल परिवर्तन नगरिकन सम्भव छैन। आम श्रमिक जनताले लड्न सक्ने व्यवस्था नबनाइकन अनि यो व्यवस्थामा समाजवादका राम्रा तत्त्वहरू छन् भनेर भन्नै सकिँदैन। कमसेकम निर्वाचन प्रणालीमा आमूलचूल परिवर्तन गर्न जरुरी छ। तब मात्रै यो संविधानका भाग 4 मा लेखिएका कुराहरूलाई लागू गर्न सकिने सम्भावनाहरू बढ्छन्। नत्र भने त जहाँबाट आउने पनि सम्पत्तिवाल मात्रै आउँछ, हेर्नुहोस्, सांसद भएर कोही पार्टीले खर्च पेलेर अलिकति तलका मान्छेहरूलाई पनि दियो कसैलाई भने कसैले जितेर आउला होइन, अनि समानुपातिक मान्छेलाई माथि चढाएर ल्याइएला होइन भने त सामान्य मान्छे आउनु गाह्रो हुन्छ। अहिले हामी यो 1-2वटा चुनावमै त्यो कुरा देखिरहेका छौँ। पहिलो चुनावमा देख्यौँ, दोस्रो चुनाव बल्ल अहिले हुँदैछ। स्थानीय निकायको चुनावमा के भन्छन् मान्छे भन्दाखेरि एउटा वार्डको चुनावमै चाहिँ करोड खर्च भयो भन्छ। अनि यस्तो खर्चिलो चुनावहरू बनाएर राखेर रक्षा गरेर समाजवादको बाटोमा जान त धेरै कठिन हुन्छ नि। तर हामी चाहिँ युगको हिसाबले भन्ने हो भने समाजवादी क्रान्ति र रूपान्तरणको युगमा हामी प्रवेश गरिसक्यौँ। पुँजीवादी जनवादी क्रान्ति भइसकेपछि अब यो देशका आमूल परिवर्तनकारी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छँदैछ। तर यही बिचमा कस्तो स्थिति आयो भन्दाखेरि पहिलो जो आम निर्वाचन लड्यौँ हामीले, पहिलो आम निर्वाचनमा 2टा ठुल्ठुला कम्युनिस्ट समूहहरू वाम समूहहरू मिलेर लड्यो। करिब 2/3 बहुमत आयो।
अगाडि बढेर हामी एकीकृत पनि भयौँ, नेकपा एकीकृत पनि बनायौँ अनि एकल सरकार 2/3 बहुमतको सरकार बन्यो। त्यो सरकारबाट आम जनता र यो राष्ट्रले गरेको अपेक्षा के थियो भने अब यो देशमा भूमि सुधार हुन्छ, क्रान्तिकारी भूमि सुधार हुन्छ, त्यो अपेक्षा थियो। त्यो अपेक्षा भुस भयो हेर्दै हेर्दै। अनि यो देशमा अब कृषि क्रान्ति हुन्छ, कृषिले आधुनिकीकरण गरिनेछ, यान्त्रिकीकरण गरिनेछ, अब क्रमशः सामूहिकीकरण गरिनेछ आदि इत्यादि। हरेक कृषकले मल पाउनेछन्, बिउ पाउनेछन्, प्रविधि पाउनेछन्, अनुसन्धान सेवा पाउनेछन् आदि इत्यादि। भुस भयो सब कुरा। अनि त्यसको साथसाथै अब देशमा औद्योगिकीकरण हुनेछ। अघि रामचन्द्रजीले मजाले कटाक्ष गर्नु, कम्युनिस्टहरूको सरकार आएपछि त उद्योग धन्दा बन्छन् होला भनेर त खोइ, उहाँले ठिकै कटाक्ष गर्नु। कम्युनिस्ट पार्टी आएपछि हिजो एउटा तानाशाह राजा महेन्द्र हुँदाखेरि यो देशमा के कारखाना बनेको सम्झनुहुन्छ नि सबैले, मैले दोहोऱ्याइरहनु पर्दैन। ती कारखाना यो देशका राष्ट्रिय कारखाना थिए, राष्ट्रिय उद्योगहरू थिए, राज्यको मातहतमा थिए, राजा महेन्द्रका निजी कारखाना होइनन् ती यो देशको राज्यका मातहतमा भएका कारखानाहरू थिए। ती कारखानाहरू अहिले पनि हामी रक्षा गरेर राख्न सक्थ्यौँ, अहिले पनि त्यो देशको राजकीय क्षेत्र बन्न सक्थ्यो र त्यो समाजवादको आधार इलिमेन्ट बन्न सक्थ्यो। तर हामीले सहनै सकेनौँ। यो उद्योग धन्दा भनेको त राज्यले चलाउने नै होइन, यो त व्यापारी उद्यमीहरूले मात्रै गर्ने हो भनेर धमाधम हामीले निजीकरण गरिदियौँ। दुर्भाग्यको कुरो। तर कम्युनिस्ट पार्टीको सरकार बन्दाखेरि राष्ट्रिय औद्योगिकरणको कुरा केही पनि हुन सकेन। हाम्रो देशमा राष्ट्रिय उद्योगहरू बनाउन सकिँदैन। हाम्रो आफ्नै देशका विशेषताहरू छन् नि। जस्तो विचार गर्नुहोस् तपाईँले, हाम्रो देशका राष्ट्रिय उद्योगहरू के हुन सक्छन् त? सामान्य 1 मिनट लगाएर मात्रै सोच्ने हो भने पनि हामी देशमा कृषिजन्य उद्योगहरू बनाउन सक्छौँ। हाम्रो देशको कृषिका आफ्नै विशेषता छ। हामी वनजन्य उद्योग बनाउन सक्छौँ, वन पनि हाम्रो देशको आफ्नै विशेषता भएको छ। पानीजन्य उद्योग बनाउन सक्छौँ, 6000 नदी नालाहरू छन् होइन। जडीबुटीजन्य उद्योगहरू बनाउन सक्छौँ, जडीबुटीको निम्ति विश्वकै प्रसिद्ध थलो हो यो होइन। सञ्जीवनी बुटी पाइन्छ भन्ने थलो हो यो। अनि ती चिजहरू हाम्रा राष्ट्रिय उद्योगहरू हुँदैनथे, अहिले पनि हुँदैनन्। हामीले यी चिजहरूमा कल्पना पनि गर्न सकेन, बनाउने कुरा त परै जाओस्। र अहिले पनि हामीले त्यो सोचिरहेका छैनौँ। यो गर्न अत्यन्त जरुरी छ। अनि मात्रै हामी त्यो यात्रातर्फ समाजवादका आधारहरू तयार पार्ने भन्छौँ नि, त्यो तयार पार्ने कामहरू हुन सक्छन्। औद्योगिकरणको कुरा, त्यस्तै शिक्षा, आम जनतालाई पहुँचमा राख्न सक्ने, पहुँचमा पुर्याउन सक्ने शिक्षा व्यवस्था हामीले गर्न सक्नु पर्यो। स्वास्थ्य, त्यसै गरी आम जनताको पहुँच पुग्ने खालको स्वास्थ्य प्रणाली, हेल्थ केयर सिस्टम हामीले स्थापित गर्न सक्नु पर्यो होइन। अहिले विज्ञान प्रविधि जुन ढङ्गले विकसित भइरहेको छ, यो विज्ञान प्रविधिको लगातार विकास भइरहेको नयाँ नयाँ आयामहरू जो खडा गरिरहेको अवस्था छ, त्यसलाई हामीले सम्पूर्ण क्षेत्रमा एडप्ट गर्न सक्नुपर्छ। अब युग भनेको डिजिटलाइजेसनको युग आयो। हामी सम्पूर्ण कुराहरूलाई डिजिटलाइज गरेर जानुपर्छ। अब आउने समाजवाद स्वतः डिजिटलाइज समाजवाद हो, स्वतः। त्यसो हुनाले हामीले समाजवादको पनि नयाँ आयाम, आधुनिक युगको आयामलाई ध्यानमा राखेर समाजवादको परिकल्पना गर्नुपर्ने हुन्छ। हिस्टोरिकल मेटेरियलिजमको आधारमा ऐतिहासिक भौतिकवादको विकासको प्रक्रिया अनुरूप पुँजीवादपछि समाजवाद आउनु अनिवार्य भने जस्तै अब पुँजीवादी लोकतन्त्रबाट समाजवादी लोकतन्त्र विकसित हुन्छ नै। यी विराट सम्भावनाहरू छन् हाम्रो सामु। यो सामान्य सम्भावना मात्रै होइन, तर चुनौतीहरू पनि थुप्रै छ। त्यो चुनौती भनेको चाहिँ अहिले पनि हाम्रो देशका साँच्चै नै एउटा समाजवादका पक्षधर शक्तिहरू एक ठाउँमा आउन सक्नुपर्छ। तर समाजवादका पक्षधर भन्ने सत्तामा पुग्ने अनि आफैले बनाएको संविधान सभाबाट बनेको संविधानलाई च्याकचुक पार्न थाल्ने, कुल्चिन थाल्ने, अनि त्यस पछाडि फेरि आफ्नै पार्टीको 2/3 बहुमत भएको के अरे संसदलाई विघटन गर्न थाल्ने, एकपटक पनि होइन, दोहोऱ्याइ विघटन गर्न थाल्ने, अनि त्यस पछाडि देशमा निरङ्कुश शासन व्यवस्था स्थापना गर्न थाल्ने, अनि जम्मैका जम्मै सत्तालाई केन्द्रीकरण गर्ने। उता
के अरे राजस्व पनि आफ्नै मातहतमा ल्याइरहेछ, गुप्तचरलाई पनि आफ्नै मातहतमा ल्याइरहेछ, अनि साराका सारा चिजहरूलाई आफ्नो मातहतमा ल्याएर राख्ने, अनि समाजवादको यात्रा हुन्छ त? हुँदैन। यो त पुँजीवादको यात्रा पनि भएन, सबभन्दा विकृत यात्रा हो पुँजीवादको। त्यसो हुनाले यस्तो कुरा भएको हुनाले हामीले चाहिँ नि यो वाम लोकतान्त्रिक गठबन्धन बनाउनु परेको चाहिँ कारण त्यो, यसको एउटा औचित्य छ, ऐतिहासिक औचित्य छ। अब मलाई के लाग्छ भने अब त संविधान त बच्यो त, अब संविधानलाई तलमाथि गर्न कसैले सक्छ? अब आँट गर्दैन। यो देशको कुनै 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 प्रधानमन्त्रीले पनि फेरि म संसद विघटन गर्छु भनेर खड्ग प्रसाद शर्मा ओलीको बाटो हिँड्नेवाला छैन, हिँड्न सक्दैन। अब गाह्रो छ, गाह्रो छ। त्यसो हुनाले संविधान हामीले बचायौँ। त्यसरी नै यो संसद पनि पुनस्थापित त गऱ्यौँ मित्रहरू, तर चल्न सक्यो? चल्दैन। खड्ग प्रसाद शर्मा ओलीजी यसलाई असफल बनाउन लाग्नुभयो, लागेकै। तर स्थानीय तहको निर्वाचन पछि आएपछि उहाँ पनि शीताङ्ग हुनुहुन्छ, अनि शीताङ्ग भएपछि यो नहुने नै रहेछ। यो मैले भित्रभित्र त महसुस भयो र यो गल्ती नै भयो भन्ने। अनि त्यस पछाडि उहाँले चुपचाप बिना शर्त फेरि संसद चल्न थाल्यो। संसद सुचारू भयो कि भएन? भयो। त्यस कारण यो वाम लोकतान्त्रिक गठबन्धनको यो विजय हो, यो विजय चाहिँ हो। अब यो वाम लोकतान्त्रिक गठबन्धन कहिलेसम्म जान्छ त? यो प्रश्न भने बडा जटिल छ, यो जटिल छ। अब हामीले जे कुराहरू नभएर गरेका थियौँ नि त्यो त हामीले प्राप्त गऱ्यौँ। त्यसकारणले अब चाहिँ मलाई के लाग्छ भने प्रष्ट रूपले समाजवादको यात्रातर्फ अगाडि बढौँ। अब नेपाली कङ्ग्रेस पनि समाजवादकै यात्रातर्फ लाग्छौँ, हामी वामहरूसँग मिलेरै जान्छौँ भन्नुहुन्छ भने स्वागत छ, स्वागत। तर अब उहाँहरू चाहिँ होइन, हामी त अलि यस्तै उस्तै हो, कहिलेकाहीँ प्रजातान्त्रिक समाजवाद भन्छौँ, 12 सालमा बिपीले ल्याइदिनु भयो, अब मै एकजना त छु नि रामचन्द्र पौडेल यो कुरा भन्ने, अरूले बिर्सिहाले भन्नुहुन्छ भने अब जो समाजवादको पक्षमा तयार छौँ उहाँहरूले अगाडि बढेर जानु पर्यो, यो कुरा हो। त्यसो हुनाले समाजवादको यात्रा भनेको त ऐतिहासिक यात्रा हो नि। यो तपाईँ हामीले खालि मागेको कुरा मात्रै, यो त युगले मागेको कुरा हो। त्यस कारण युगले मागेको कुरातर्फ हामी दृढतापूर्वक अगाडि बढ्नुपर्छ। कोही साथीलाई अप्ठ्यारो पर्ने हो कि भनेर होइन, यो आम जनताको हित र राष्ट्रको हितको कुरा हो। अहिले हेर्नुहोस् त, अहिले तत्कालै अब यो हामीले अलिकति राष्ट्रियताको कुरालाई हेऱ्यौँ भने राष्ट्रियता त झन्झन खतरामा पो पर्न थालेको देख्छु मैले त। हेर्नुहोस्, हामी गठबन्धन बनाएपछि झन् बलियो बनाउँछौँ कि भन्ने लागेको थियो, तर गठबन्धनको सरकार बनेदेखि म यसो हेर्दैछु, म एक दुईवटा कुरा भनौँ ल, तपाईँहरूको इजाजत लिएर भन्दैछु है, म लामो होला कि भने मलाई डर भइरहेको छ। म एक दुईवटा कुरा के भन्न चाहन्छु भने जस्तो गठबन्धनको सरकार बन्यो, मलाई के लागेको थियो भने अब अलिक यो राष्ट्रियताको कुरा पनि अलिक सुदृढ हुन्छ होला कि भन्ने लागेको थियो। पहिलो प्रश्न के आयो भने राजदूत नियुक्ति। फटाफट प्रधानमन्त्रीले 3टा पश्चिमा देशहरूको चाहिँ गरिहाल्नु, चीनको त छैन, जापानको छैन। हेर्नुहोस्, हाम्रो जस्तो देश जो 2टा ठुल्ठुला देश र शक्तिहरू, अझ भन्ने हो भने 21औं शताब्दीका पावर हाउसहरूको बिचमा हामी छौँ। हेर्नुहोस्, हेर्दै जाउँ तपाईँ, हामी अहिले मै पनि भेट्छु कि भन्ने मलाई लागेको छ, तपाईँहरूले त पक्का भेट्नुहुन्छ नै। अब यो उत्तरतिरको छिमेकी संसारको पहिलो शक्ति हुन्छ, कसैले रोक्न सक्दैन। अनि दक्षिणतिरको छिमेकी संसारको दोस्रो शक्ति हुन्छ। हेर्नुहोस्, पहिलो र दोस्रो शक्तिको बिचमा हामी छौँ। अनि अरू जो अहिले महाशक्ति भन्छन् तिनीहरू त दोस्रोबाट पनि तलतिर जान्छ, झर्दैछन्, हरेक दिन झर्नेवाला छन्। त्यसो हुनाले यत्रो यी महत्त्वपूर्ण जुन छिमेकीहरूको बिचमा बसेको यो देश हो, यो देशमा यी 2टा देशहरूसँग सन्तुलन मिलाउन जानेनौँ, सकेनौँ भने हामी काम लाग्नेवाला हो छैन, काम लाग्दैनौँ। हामीले हाम्रो देशको हित गर्न सक्दैनौँ।
त्यस कारण यसमा सन्तुलन कायम गर्न सक्नुपर्छ। हाम्रो परराष्ट्र नीतिको प्राथमिकता र थालनी त्यहाँबाट हुन्छ। त्यो गर्न सकेनौँ भने हामी अरूसँग जतिसुकै राम्रा सम्बन्ध राखौँ न, त्यसले हामीलाई केही पे गर्नेवाला छैन। तर यी दुईटा देशहरूसँगको सम्बन्ध सन्तुलित हुनुपर्छ, एक। दोस्रो, युक्रेन घटना घट्यो। युक्रेन घटना घट्ने बित्तिकै बुरुक्कै उफ्रेर हाम्रो के अरे विदेश मन्त्रीले चाहिँ नि त्यसको विरोधमा वक्तव्य दिइहाल्नु, बुरुक गरेर। गठबन्धनतिर पनि छलफल पनि छैन, केही पनि छैन। हामी त गठबन्धनका त पिछुवा मात्रै भयौँ, पिछुवा। त्यसो गर्नुपर्ने रहेछ भने हामीले बुझ्नुपर्ने हो पछि पछि, थाहा पत्तै छैन। अनि त्यति बेला बोल्नु पर्थ्यो कि पर्दैन थियो, बोल्दा कसरी बोल्नु पर्थ्यो, वक्तव्य दिँदा कसरी दिनु पर्थ्यो। संयुक्त सरकार भएपछि त सल्लाह गर्नुपर्छ बाबा, एकलौटी ढङ्गले गर्ने हो। त्यसमाथि पनि देशलाई असन्तुलनतर्फ लाने ढङ्गले गर्ने हो, गरियो। अब ल एउटा वक्तव्य त दियो, अनि अर्को अमेरिकाले एउटा चाहिँ नि रुसका विरुद्ध निन्दा प्रस्ताव ल्यायो संयुक्त राष्ट्रसङ्घ। त्यहाँ पनि भोट हाल्न पुग्यो नेपाल, दनादन। तर चाहिँ युक्रेन घटना किन घटेको, कसरी घटेको, त्यसको कुनै विश्लेषण छैन। हेर्नुहोस्, गठबन्धनभित्र पनि केही छलफल छैन। एउटा बैठकमा उठाएँ, तर एकदम ठिक छ हामीले दिएको त्यो वक्तव्य आदि इत्यादि समर्थन गरेको ठिक छ भन्यो काङ्ग्रेसले, बस त्यति। यो अर्को असन्तुलन। तेस्रो असन्तुलन, अनि त्यसको केही दिन पछाडि अमेरिकाले अर्को प्रस्ताव मुभ गर्यो। के मुभ गर्यो संयुक्त राष्ट्रसङ्घमा भन्दाखेरि यो रुसलाई चाहिँ नि अब यो UN अन्तर्गतको यो ह्युमन राइट काउन्सिलबाट निष्कासित गरिदिउँ भनेर प्रस्ताव ल्यायो। त्यो प्रस्ताव ल्याएपछि बल्ल हाम्रो विदेश मन्त्रालय रन्थनियो। के गर्ने भन्ने कुरा बुझ्नै सकेन। त्यसपछि रन्थनियो र अनि त्यस पछाडि तटस्थ हुन पुग्यो। हिजो समर्थन गर्ने, अहिले फेरि तटस्थ, असन्तुलनको अर्को अध्याय। अनि त्यस पछाडि हुँदाहुँदै यो बिचमा अब त्यो MCC त पास भइ नै हाल्यो। म त MCC भनेको अमेरिकाको इन्डो पेसिफिक रणनीति हो, अभिन्न अङ्ग हो भनेर बुझेको मान्छे। यो मेरो भनाइ होइन, अमेरिकी मन्त्रीहरूको भनाइ। अमेरिकाको अहिले पनि डिफेन्स मिनिस्ट्रीको वेबसाइटमा हेर्नुहोस् तपाईँहरूले, आफै क्लिक गरेर तुरुन्त देखाइदिन्छ। ऊ आफै भन्छ यो इन्डो पेसिफिकको स्ट्राटेजीको अङ्ग हो। यो नगरौँ न बाबा भनिरहेको, तर अनुमोदन नगरिकन कतिपय साथीहरूलाई हामी त समाप्तै हुन्छौँ कि भने जस्तो लाग्यो, आकाशै खसिहाल्छ कि भने जस्तो लाग्यो। कुनै आकाश खस्नेवाला थिएन, तर अब थरथर भएपछि त के गर्ने, थरथर। त्यो एउटा सुतुरमुर्ग हुन्छ नि, आकाश खस्न आएको भनेर उसले चाहिँ नि त्यो मुख चाहिँ लुकाएर बस्छ अरे बालुवाभित्र। त्यो हाम्रा कैयौँ नेताहरूको हालत त्यस्तै देखेँ, त्यस्तै देखेँ। माफ पाऊँ है, म कसैलाई पनि अप्ठ्यारो पर्यो भन्छ। मैले आफ्नो कुरा भन्ने मान्छे हो, म भनिरहेको छु, माफ पाऊ। यो अर्को कुरा, त्यसले हामीलाई अप्ठ्यारो। त्यही बेलामा यो स्मृति आइसकेको थियो, त्यही बेलामा त्यो MCC कै अङ्गको रूपमा त्यति बेलाका 14वटा डकुमेन्टहरू मध्ये एउटा यो SPP थियो। मैले खड्गप्रसाद शर्मा ओलीलाई 3 पटक मागेँ त्यो SPC डकुमेन्ट देऊ न भने, दिएन। त्यति बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई 3 पटक होइन, कति पटक बैठक बस्यौँ, त्यति पटकै हामीले माग्यौँ। त्यो कार्यदलको बैठक भयो, त्यो पनि ल्याउनु, यो कार्यदलमा छलफल गरौँ, ल्याएन, दिएन। तर गल्ती गरिसकेको कुरो त देखा पर्दो रहेछ। अहिले पछिल्लो अवधिमा आएर त्यसको ड्राफ्टै बाहिर आयो, ड्राफ्टै बाहिर। SPCले त्यति बेलै मान्छेले भने होइन यो MCC पास गर्यो भने त अमेरिकी सेनाहरू यहाँ चाहिँ हाम्रा पहाडमा नाच्छन् अरे भन्ने भन्थे त्यति बेला। होइन, त्यस्तो कहाँ छ, कहाँ लेखेको छ यस्तो? भाषण गरे कतिपयले मलाई 4 पटक मुडेर निकाल्नु, अमेरिकन सेना यहाँ आयो भने भनेका थिए। आज ती 4 पटक मुडियोस् भन्नेहरू कहाँ छ? त्यो डकुमेन्टले देखाएन। मैले संसदमा सोध्न बाँकी नै छु मित्र। अनि
त्यस पछाडि एसपीपी आयो। तर धन्न म हाम्रा नेताहरूलाई धन्यवाद दिन चाहन्छु, एसपीपी रोक्यो। नेपालका पहाडहरूमा अमेरिकी सेना परेड खेल्नबाट रोक्यो। यो अलिकति भए पनि हाम्रो देशको राष्ट्रियता जोग्य। त्यो मिलिटरी साझेदारीवाला प्याक्टमा हामीले सन्धि गरेको सहमति गरेको भए त्यो हाम्रो परराष्ट्र नीतिका विपरीत हुने थियो, त्यो असंलग्नताका विपरीत हुने थियो, त्यो एक चीन नीतिका विपरीत हुने थियो र त्यो नेपालको भूमि कुनै विदेशीहरूका विरुद्ध प्रयोग गर्न दिन्नौँ भन्ने हाम्रो नीतिका पनि विपरीत हुने थियो। त्यसबाट पनि हामी जोग्यौँ कमसेकम। त्यसो हुनाले अब यस्ता कुराहरू समेत छन्, हेर्नुहोस् अरू धेरै छन् राष्ट्रियताका कुरा। अहिले मैले यता दक्षिणतिरको कुरा त गर्नै बाँकी छ, गर्नै बाँकी। यो अहिले परबाट आकाशतिरबाट आएको कुरा हो, यही भूमिबाट आएको त कति छन् कति। अहिले त्यता नजाउँ, अर्को गोष्ठी आयोजना गरियोस् जसले गर्दाखेरि यस्ता कुराहरूमा हामी अलि गहन रूपले छलफल गरौँ र यी विषयहरूमा पनि हाम्रो विषय केन्द्रित भएर हाम्रो रामचन्द्रजी जस्ता नेताहरूलाई पनि हामी बोलाउँ, छलफल गरौँ है। यसरी हामी हाम्रो राष्ट्रियता भनेको त सबैको साझा हो नि, होइन र? राष्ट्रियता भनेको समाजवादको अङ्ग पनि हो, साझा कुरा पनि हो, अलिक फरक पनि हो। त्यसो हुनाले यी सबै चिजहरूलाई हामीले सुरक्षित गर्दै, राष्ट्रियतालाई सुरक्षित गर्दै, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको काममा अगाडि बढ्दै र साँच्चै नै एउटा आमूल परिवर्तनकारी प्रगतिशील शक्तिहरू एकताबद्ध भएर वैज्ञानिक समाजवाद यसरी प्राप्त हुन्छ, यसको रणनीति यो हो, यसको कार्यनीति यो हो, यसरी हामी अगाडि बढ्छौँ भनेर यसबारेमा गहन छलफल गर्न जरुरी छ, गहन। र यो अत्यन्त महत्त्वपूर्ण अहिलेको चाहिँ एउटा बर्निङ प्रब्लम पनि हो। त्यो बर्निङ प्रब्लममा हामी छलफल गरौँ। मलाई पनि बोलाउनुहोस्, कमसेकम मलाई 1-1.5 घन्टाको टाइम दिनुहोस्, सुन्ने धैर्यता राख्नु, म तपाईँहरूसँग बहस गर्न तयार छु। र यसरी बहस गरेर हामी हाम्रो देशमा एउटा कन्क्लुजन निकालेर के हो भविष्यको बाटो, एउटा उज्यालो नेपाल बनाउने बाटो के हो, त्यो कुराको बारेमा एउटा ठोस निष्कर्ष निकालेर हामी अगाडि बढौँ। आज यो गोष्ठीमा बोलाएर थोरै अलिकति मनमा चिलाइरहेका कुराहरू थोरै राख्ने जुन मौका दिनुभयो, आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा फेरि एकपटक हाम्रा आदरणीय यो पार्टीका संस्थापक नेता र यो आयोजना उहाँको स्मृतिमा बिल्कुल सही आयोजना हो। नेपालमा समाजवाद, सम्भावना र चुनौतीको विषय कमरेड नरबहादुर कर्माचार्यसँग जोडेर आयोजित गर्नु आफैमा सैद्धान्तिक रूपले र रणनैतिक रूपले पनि अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। हुन त म प्रतिष्ठानको संरक्षक छु, तर यो डिसिजन प्रतिष्ठानको अध्यक्ष लगायतका कमरेडहरूले गर्नुभयो, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो बिल्कुल आजको नेपालको परिस्थितिमा आवश्यक बहसको सृष्टि गर्ने उद्देश्यका साथ आयोजित गरिएको छ र यसमा जति वक्ताहरूलाई अहिले यो सेसनमा बोलाइयो, मलाई लाग्छ संविधान सभामा संविधान निर्माण प्रक्रियामा सहभागी प्रमुख राजनीतिक दल र त्यसका प्रमुख नेताहरू मध्येलाई नै यहाँ निम्त्याइयो र विचारहरू प्रस्तुत पनि भए। हामीले संविधान सभाबाट संविधान बनाउने प्रक्रिया निकै लामो सङ्घर्ष, धेरै नेपाली जनताको त्याग बलिदान, सशस्त्र शान्तिपूर्ण आन्दोलनका थुप्रै श्रृङ्खलाहरू पार गरेपछि भएको हो र त्यसको पछिल्लो कडी भनेको जनयुद्ध र जनआन्दोलनको समायोजन नै हो। 12 बुँदे समझदारी र त्यसको जगमा संयुक्त जनआन्दोलनको बलमा यो परिस्थिति बनेको हो र यो संविधान बनाउने बेलामा नै हामीले केही मूलभूत सिद्धान्तलाई आत्मसात गर्ने कुरा गरेका हौँ। हामीले ती मूलभूत सिद्धान्तहरूमध्ये बडो संश्लेषित रूपमा संविधानमा उल्लेख गर्दा अब राज्य समाजवाद उन्मुख राज्य
भनेर भनेका छौँ र समाजवाद उन्मुख राज्यको हामीले परिकल्पना गर्दै गर्दा र संविधानमा त्यसलाई लिपिबद्ध गर्दै गर्दा कुनै पनि राजनीतिक दलको त्यो कुरामा विमति रहेन। अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ र हाम्रो संविधानले अंगीकार गर्ने राजनीति, अर्थनीति, सांस्कृतिक नीति, मौलिक अधिकार लगायतका विषयहरू सबै समाजवाद उन्मुख हुनेछन् भन्ने मान्यतामा आधारित भएर नै लेखिएका छन्। मलाई यहाँ विद्वान साथीहरूलाई पक्कै पनि सम्झना छ भन्ने लाग्छ। मौलिक अधिकारमा हामीले जे व्यवस्था गरेका छौँ ती धेरै नै ऐतिहासिक महत्त्वका छन्। त्यहाँ हामीले सबै उत्पीडित वर्ग, समुदाय, श्रमजीवी जनता सबैलाई शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा मौलिक अधिकार हुनेछ। यदि कसैले स्वास्थ्य उपचार नपाएर अकालमा मृत्युवरण गर्ने स्थिति भयो भने मुद्दा लाग्नेछ र राज्य त्यसको निम्ति जिम्मेवार हुने पर्नेछ। कसैले उचित शिक्षाको वातावरण पाएन भने त्यहाँ मुद्दा चल्नेछ र राज्यले त्यसको जवाबदेही लिनुपर्नेछ भन्ने मान्यताबाट यो संविधानमा धेरै महत्त्वपूर्ण मौलिक अधिकारका प्रावधानहरू राखिएको छ। र हामीले समाजवाद उन्मुख कसरी हुने भन्दा हामीले अबको हाम्रो अर्थतन्त्र निजी, सार्वजनिक र सहकारीको समन्वयबाट अगाडि बढ्नेछ भन्ने कुरा पनि हामीले संविधानमा किटेर भनेका छौँ। सार्वजनिक, निजी र सहकारीको समन्वय आफैमा एउटा त्यस्तो मान्यता हो जसले जगैदेखि समाजवादका भ्रूणहरूको जगेर्ना गर्न सक्छ भन्ने मान्यताबाट उत्प्रेरित भएर नै हामीले त्यसो गरेका हौँ। हाम्रो संविधानले अब समाजमा लामो समयदेखि विभेद र उत्पीडनमा पारिएका वर्ग समुदायको समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नेछ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसअनुसार दलितहरूको निम्ति, महिलाहरूको निम्ति, मधेसीहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, पिछडिएका क्षेत्रहरूको निम्ति विशेष व्यवस्था गरिनेछ भन्ने कुरा जे भनिएको छ त्यो पनि आफैमा दूरगामी र ऐतिहासिक महत्त्वका प्रावधानहरू हाम्रो संविधानले राखेको छ। त्यसकारण मलाई यहाँ सुरुमा वक्ताहरूले कुरा राख्दै गर्दा गठबन्धनमै भएका नेता साथीहरूले बडो नकारात्मक, केही पनि भएन, केही पनि छैन, सबै बर्बाद छ, उल्टो भयो भन्या जस्तो गरिराख्नुभयो। म त्यसको अहिले व्याख्या नगरिकन प्रतिवाद गर्न चाहन्छु। त्यो सत्य होइन। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि ऐतिहासिक महत्त्वका राजनैतिक परिवर्तन मात्रै होइन, त्यो परिवर्तनलाई संवैधानिक ढङ्गले संस्थागत गर्ने प्रक्रिया समेत संविधान सभाबाट भएको कुरालाई कम आँक्नु, 10 वर्षको जनयुद्धमा हजारौँको त्याग र बलिदानबाट आएको यो परिवर्तनको महत्त्व, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकताको मान्यतालाई कम गरी आँक्नु बिल्कुल इतिहासप्रति र यो परिवर्तनको स्वामित्वप्रति अन्याय हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तो होइन। केही नै भएन, राजनीतिक पार्टीहरूले केही नै गरेनन् भन्ने कुरा सत्य होइन। चाहे पञ्चायत विरोधी आन्दोलनको पछिल्लो चरणमा 46 सालको ऐतिहासिक जनआन्दोलनको सन्दर्भमा भएको संयुक्त जनआन्दोलन, वामपन्थी र लोकतन्त्रवादी प्रजातन्त्रवादी मिलेर गरिएको आन्दोलनको कुरा गरौँ, चाहे शान्ति सम्झौताको वरिपरि गरिएका संयुक्त आन्दोलनहरूको कुरा गरौँ र यी सबै परिवर्तन संविधान सभा र अनि संविधान सभा पछिका निर्वाचनहरू जुन सन्दर्भ र प्रक्रियाबाट गरियो त्यसको ऐतिहासिकता र महत्त्वलाई कम हुने गरी व्याख्या गर्न थालियो। ती खासै केही होइनन्। हामी पहिला जहाँ थियौँ अहिले पनि त्यही छौँ। जनताले पहिला जे पाएका थिएनन् अहिले पनि केही पाएका छैनन् भने जस्तो गरी व्याख्या गर्नु, त्यो जनताले गरेको त्याग, तपस्या, बलिदान जसको जगबाट यो परिवर्तन आएको छ त्यो जनताकै अपमान हुन्छ। ती सबै महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरू जनयुद्ध र जनआन्दोलनका, तिनीहरूको त्याग र तपस्याको अपमान हुन्छ। त्यसरी हामीले कुरा गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
तर यसको साथसाथै फेरि हामी सबै सन्तुष्ट छौँ त भन्दा हामी फेरि यो नै पर्याप्त छ भन्ने हामीलाई लागेको छैन। पहिलो कुरो त संविधानमा व्यवस्था भएअनुसार अझै हामीले ऐन बनाउन सकेका छैनौँ। सङ्घीय निजामती ऐन, शिक्षा सम्बन्धी ऐन, सङ्घीय शिक्षा ऐन, अन्य तमाम ऐनहरू जसले यो परिवर्तनलाई जनताको घर दैलोमा पुर्याउने र जनताले अनुभूत गर्ने गरी विकास र समृद्धि ल्याउने पर्ने हो। त्यसमा कहीँ न कहीँ हामी राजनैतिक नेतृत्वहरूको बिचमा समान सोच बन्न सकिरहेको छैन। एक थरीलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो समावेशी समानुपातिकता मन परेको छैन। त्यसकारण कहीँ न कहीँ त्यो प्रवृत्ति र तत्त्वहरू यो संविधानलाई नै खारेज गर्न पाए, यो सङ्घीयता नै खारेज गर्न पाए भनेर जसलाई त्यो इच्छा लागेको छ उनीहरूलाई यस खालका ऐनहरू निर्माण गर्ने, नियमावलीहरू बनाउने र जनतालाई प्रत्यक्ष रूपले राहत दिने, जनतालाई यो परिवर्तनको प्रतिफल दिनेतिर रुचि छैन। त्यसैको परिणाम हो गतकाल हामीले जे भोग्यौँ। यहाँ अहिले बोल्दै जाँदा अब अन्तिममा त हामी सायद झलनाथजी र म मात्रै बाँकी रहौँ क्या हो? रामचन्द्रजी जानुभयो। अब सबै वक्ताहरू चाहिँ वास्तवमा यस्तो गोष्ठीमा चाहिँ अन्तिम समयसम्म सबै वक्ता बस्नुपर्ने हो। बोल्दै हिँड्दै बोल्दाखेरि आफूलाई लागेको कुरा मजाले बोल्ने, अर्कोले उत्तर दिन धैर्यतापूर्वक पर्खिन पनि नसक्नु, यो चाहिँ बिल्कुल जायज होइन। आउने दिनमा सबै नेताहरूले, सबै पार्टीहरूले यो कुरालाई ख्याल गर्न जरुरी छ। महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण बहस विवाद हुँदा त्यो बारेमा चाहिँ छलफल गर्न जरुरी छ। मैले हुन त शङ्करजीलाई बस्नु न भन्दाखेरि होइन म सुनिहाल्छु तपाईँको भनाइ भन्दै जानुभयो। नेकपा एमालेको महासचिव, मलाई भन्न के मन थियो उहाँलाई भने शङ्करजी कमसेकम हामीहरू यहाँ अगाडि हुँदाखेरि यसरी नबोल्नुहोस् न, यसरी कसरी बोल्न सक्नुभयो भन्न मन लाग्छ। हाम्रो अगाडि उहाँले जो शोधान्तर घाटाको कुरा गर्नुभयो, त्यो शोधान्तर घाटाको आज जो स्थिति छ यसको प्रणेता, यसको जन्मदाता केपी ओली नेतृत्वको सरकार र युवराज खतिवडा हो। समाजवादको कुरा गर्ने होइन, समाजवादतिर जाने कुरा गर्ने हामीले गरेको होइन। वामपन्थीहरूको एकता, कम्युनिस्टहरूको एकताबाट स्थायित्व र समाजवादतिर जाला, भ्रष्टाचार नियन्त्रण होला, जनतालाई प्रत्यक्ष राहत हामीले घोषणापत्रमा जे भनेका थियौँ त्यहीतिर जाला भनेर त्यो पहल गर्ने हाम्रो अगाडि, अझ मेरो अगाडि भन्छु म चाहिँ, त्यो पहलकर्ताको अगाडि बसेर उहाँले चाहिँ समाजवादको कुरा बुर्जुवासँग मिलेर हुन्छ भन्न मिल्छ? अस्ति भर्खरै यो एमसिसीमा 12 बुँदे हुन त झलनाथजी अब यसमा अलि बढी नै चाहिँ आफ्नो कुरा सिधै राख्नु भएको छ। म उहाँलाई सम्मान नै गर्छु, तर फेरि झलनाथजीलाई पनि म के सम्झाउन चाहन्छु भने एमसिसी बारे दस्तावेजीकरण गर्ने पहिलो दस्तावेज लेख्ने मैले लेखेको हो। एमसिसी बारे अध्ययन गर्नुहोस् भनेर झलनाथजीको नेतृत्वमा आयोग बनाउने प्रस्ताव पनि मैले नै राखेको हो। झलनाथजीलाई यो हेक्का होला, यो हेक्का रहोस्, यो हेक्का रहन जरुरी छ। अनि एसपिपीको कुरा, एसपिपी ठिक हो, तपाईँले भन्नुभएकै हो, तपाईँलाई चाहिँ जिम्मा दिया हो। त्यो जिम्मा अध्यक्षको हैसियतले मैले दिएको थिएँ तपाईँलाई। एउटा परिस्थितिमा 12 बुँदे घोषणा बनाएर डुब्तेका तिन्केका सहारा गरेकै हो, त्यहाँ कुनै लुकी छिपीको कुरा होइन। तर अर्को सत्य के हो, एसपिपीलाई खारेज गराउनेमा नेतृत्वको भूमिका पनि हामीले नै खेलेको हो। यो सत्यलाई पनि कसैले इन्कार गर्न सक्दैन, इन्कार गर्न हुँदैन पनि। मैले बिहान यो कहाँबाट आएको थियो एसपिपी भने ओली नेतृत्वको सरकार एसपिपी गरेर सैन्य गठबन्धनतिर देशलाई लैजाने कामको सुरुवात गरेको हो र यसको जिम्मा उनले नै लिनुपर्छ। हामी चाहिँ मान्दैनौँ। एसपिपी खारेज गराइ छाडिन्छ भनेर मैले बोलेपछि चुनौती भएको थियो पार्लियामेन्टमा। एमालेको एकजना नेताले चुनौती दिन्छु भनेको 3-4 घण्टापछि त प्रमाणै आइदियो।
त्यसपछि त्यो चुनौती पनि खतम भयो। त्यसकारण यी सबै विषयहरू एउटा ऐतिहासिक सन्दर्भमा भए कम्युनिस्टहरू राम्रा हुन्छन्, उनीहरू वैज्ञानिक हुन्छन्, बडो धैर्यतापूर्वक वैज्ञानिक ढङ्गले विश्लेषण गर्छन्, संश्लेषण गर्छन्। तर बिग्रेपछि कम्युनिस्ट जति नराम्रा कोही पनि हुन्नन्। सबभन्दा नराम्रा कम्युनिस्ट हुन्छन्। यो कुरा माओ त्से-तुङले एकचोटि बडो राम्रोसँग भन्नुभएको छ। अन्डा धेरै फाइदाजनक चिज हो, सड्यो भने त्यो जति गन्दा केही पनि हुँदैन। हामीले त कम्युनिस्ट सबैलाई मिलाउन खोजेकै हो, राम्रा हुन्छन् भनेर। कुरा बोल्नु, कम्युनिस्टहरू बिग्रेपछि चेउसेसको हुन्छन् भन्ने पनि देखिया छ इतिहासमा। कम्युनिस्टहरू बिग्रेपछि गोर्बाचोभ र एल्सिन हुन्छन् र पुरै क्रान्तिलाई बर्बाद पार्छन् भन्ने पनि हामीले देखेकै हो। हामीलाई यस्तै एल्सिन र चेउसेसको त छैनन् होला भन्ठानेर वाम गठबन्धनलाई एकता गरेको त चेउसेसको भन्दा चर्को निषेधात्मक आफ्ना सहयात्री सहयोद्धालाई देखिन नसक्ने, कुनै सहमति सम्झौता पालन केही गर्नु नपर्ने, बैठक छलफल बहस गर्नै नपर्ने पुरै एकाधिकारवादी भएपछि र भ्रष्टाचारको पराकाष्ठा। अहिले त्यसो भएर शङ्करजीलाई म त्यो सुनाउन नै मन थियो, कति धेरै भ्रष्टाचार भयो तपाईँहरूको पालामा। अहिले जहिले पनि केपीजीले जसलाई पनि भन्नुहुँदो रहेछ, जसलाई भेटे पनि भन्ने त्यो 19 पृष्ठको दस्तावेजले खतम बनायो भन्नुहुन्छ उहाँले। 19 पृष्ठको दस्तावेज कसले जन्मायो? कम्युनिस्ट पार्टीभित्र यस्तै प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, संविधान विरोधी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिको कारणले हामीले बाध्य भएर सच्चाइ जनताको अगाडि ल्याउन परेको होइन। त्यो फेरि मेरो दस्तावेज मात्रै पनि होइन, त्यो झलनाथजीको पनि हो, माधव नेपालको पनि हो, वामदेव गौतमको पनि हो। आजभोलि वामदेवजीले फेरि कहिलेकाहीँ छ्यास्स भन्नुहुन्छ फेरि। अझ त्यो भित्र लेखेको कयौँ कुराहरूको सुझाव बढी वामदेवजीकै थियो। त्यसकारण यी सबै कुराको कारणले हामीले इतिहास र सच्चाइलाई जस्ताको तस्तै आत्मसात गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अब समाजवादको कुरोमा मैले धेरै व्याख्या गर्दिनँ, म झलनाथजीलाई नै समर्थन गर्छु। समाजवादबारे उहाँले वैज्ञानिक समाजवाद नै हो भनेर जे भन्नुभयो त्यसको बारेमा मैले दोहोऱ्याउन परेन। दासीको बारेमा, आदिम साम्यवादी युगको बारेमा, अनि पुँजीवादी सामन्तवादी युग, पुँजीवादी युग इत्यादि इत्यादि केही गर्नु परेन। म के मात्रै भन्न चाहन्छु भने मार्क्सवाद परिवर्तन गति र परिवर्तनको प्रवाहलाई वैज्ञानिक रूपले संश्लेषण गर्ने विज्ञान हो। समाज, प्रकृति, मानव चिन्तनका कुनै पनि शाखा स्थिर छैनन्, ती निरन्तर परिवर्तन र गतिमा छन्। त्यहाँदेखि त्यो परिवर्तन र गतिको प्रक्रियामा आएको यथार्थलाई आत्मसात गर्दै लेनिनले पछि के भन्नुभयो भने ठोस वस्तुको ठोस विश्लेषण गर्नु र त्यसअनुसार नीति निर्धारण गर्नु नै मार्क्सवादको आत्मा हो भनेर व्याख्या गर्नुभयो। मार्क्सवाद भनेको कुनै धर्मशास्त्र होइन, कुनै मठाधीशको चाहिँ जस्तो त्यो घन्टी बजाउने कुरा पनि होइन। यो परिवर्तनको प्रवाहलाई बुझ्ने र त्यसअनुसार नीति निर्धारण गर्दै अगाडि बढ्ने विज्ञान हो। एकचोटि यस्तै गोष्ठी हुँदा सायद मार्क्स एङ्गल्सकै पालामा कतिपय ठुला विद्वानहरूले, आज मैले त्यो पनि सम्झेँ, हाम्रो गठबन्धनकै केही साथीहरूको व्याख्या सुन्दाखेरि मलाई मार्क्स एङ्गल्सले त्यति बेला सायद 1864-65तिरको कुरा हो जस्तो लाग्छ मलाई, मिति चाहिँ एकिन याद भएन। यो मार्क्स ठुल्ठुला कुरा गर्छ, विज्ञानका कुरा गर्छ, समाजवादको कुरा गर्छ, मजदुरको जिन्दगी कस्तो छ हेर्न जानु छैन, मजदुरका झुपडीमा गएर उनका दुःख दर्द बुझ्नु छैन भनेर बेसरी मार्क्सको आलोचना गरेको थिए त्यहाँ। अर्को एउटा सधैँ झुपडीमा बस्ने, मजदुरसँगै खाने, मजदुरसँगै हिँड्नेलाई अलि आदर्शीकरण गरेर व्याख्या गर्दा मार्क्सले भन्नुभएको थियो
अज्ञानताले इतिहासमा जनताको कहिल्यै सेवा गरेको छैन। त्यहाँ ज्ञानको विरोध गर्ने तपाईँ जस्ता पाखण्डीहरूको कुरा सुन्ने मलाई फुर्सद छैन। मार्क्सले भन्नुभएको थियो जनताको सेवा गर्ने, इतिहासलाई अगाडि बढाउने ज्ञानले गर्छ, विज्ञानले गर्छ, अज्ञानताले होइन। क्षुद्र व्यवहारवादका कुराले समाजलाई अगाडि लाँदैन। त्यसकारण मेरो भनाइ के छ त, झलनाथजी मैले तपाईँको समर्थन गरेको छु है, समाजवादबारे पुरै झलनाथको व्याख्या सही भनेको छु मैले। कारण मैले त्यसलाई नदोर्याउने गरी भने त्यो कुरा चाहिँ। र मैले अहिले 2-3टा कुरामा मात्रै सबैको ध्यान आकर्षण गराउन चाहन्छु। आज हाम्रो चुनौती कहाँनिर हो त? समाजवादको सम्भावनाको कुरा त हामीले सङ्घर्षबाट यहाँसम्म आयौँ, सम्भावना छ भन्ने कुरा मैले भने। अब चुनौती कहाँनिर हो भन्दा सबभन्दा विचारधारात्मक स्पष्टता र एकतामा चुनौती छ। विचारको विकासको चुनौती पनि भन्न सकिन्छ। मार्क्सको विचारलाई यान्त्रिक ढङ्गले ग्रहण गरेर अगाडि बढेको भए लेनिनले अक्टोबर क्रान्ति गर्न सम्भव थिएन। लेनिनको कुरालाई अन्धानुकरण गरेर गएको भए चिनिया क्रान्ति सम्भव थिएन या अरू क्रान्ति पनि। अहिले 20औं शताब्दी, 19औं शताब्दी र 20औं शताब्दीका क्रान्तिका अनुभवहरू, किनभने ठुला क्रान्ति पनि देखियो 19औं शताब्दी र 20औं शताब्दीको एउटा निश्चित कालखण्डसम्म, र ठुला प्रतिगमन प्रतिक्रान्तिहरू पनि देखिए। त्यसकारण ती क्रान्तिका र प्रतिक्रान्तिका अनुभवहरूको वैज्ञानिक संश्लेषणको चुनौती छ। अहिले 21औं शताब्दीको विश्व परिस्थिति अनुसार ती अनुभवहरूलाई हामीले कसरी चाहिँ संश्लेषण गर्ने, एउटा चुनौती समाजवादको त्यही नै हो। दोस्रो चुनौती, अहिले हामी भन्यौँ नि सामन्तवादको अन्त्य गर्न पुँजीवाद अगाडि आयो र पुँजीवादको प्रारम्भमा त्यो प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवादको रूपमा अगाडि आयो। केही समयपछि त्यो एकाधिकार पुँजीवाद साम्राज्यवादको रूपमा त्यो विकसित भयो र अहिले हामी सबै एउटा कुरामा सहमत छौँ कि त्यो एकाधिकार पुँजीवाद अहिले दार्शनिक र सैद्धान्तिक रूपमा नवउदारवादको जामा पहिरिएको छ। आर्थिक रूपमा त्यो वित्तीय एकाधिकार पुँजीवादको रूपमा भूमण्डलीकरणको रूपमा त्यो व्यक्त भएको छ। यसका विशेषता के हुन् र योसँग संसारभरिका श्रमजीवी जनताले कसरी लड्नुपर्छ भन्ने कुराको निरूपण गर्ने चुनौती आजका कम्युनिस्टहरू अगाडि छ। यो सजिलै हामीले भाषण गरे जस्तो मात्रै छैन, यो धेरै कठिन कुरा छ, धेरै चुनौतीपूर्ण छ र धेरै ठुलो मेहनत र साधनाको यसले माग गर्छ र धेरै ठुलो बहस अन्तर्क्रिया र सङ्घर्षको पनि यसले माग गर्छ। अहिले भूमण्डलीकरण, नवउदारवाद, वित्तीय एकाधिकार पुँजीवादका विशेषताहरू, त्योसँग समाजवादीहरूले लड्ने कसरी भन्ने कुराको समग्र व्याख्या, एउटा निरूपण वैज्ञानिक ढङ्गले त्यसमा तथ्य तर्क सबैद्वारा प्रमाणित गर्ने प्रामाणिक र आधिकारिक व्याख्या दिने चुनौती आजका समाजवादी भनेको हाम्रो भाषामा वैज्ञानिक समाजवादी नै हो, अरू कुनै समाजवादी होइन। तिनीहरूको अगाडि छ। दोस्रो कुरा। तेस्रो कुरा, अहिले विज्ञान प्रविधिले यति धेरै विकसित भयो, डिजिटलाइजेसनको युग भयो, रोबोट चाहिँ अब त मानिसले गर्ने काम सब धेरै रोबोटले गर्ने परिस्थिति बनिसक्यो। नानो टेक्नोलोजी आइसक्यो र त्यसले संसारभरि एउटा अर्कै परिस्थिति बनाएको छ। त्यहाँ यो विज्ञान प्रविधिको विकास र यसले गरेको चमत्कार जस्तो देखिने कुरालाई हामीले हाम्रो वर्गको निम्ति, समाजको निम्ति र जनताको निम्ति सदुपयोग गर्ने उपाय विधि के हो, कसरी त्यसले हाम्रो वर्गको निम्ति, हाम्रो मुक्तिको निम्ति, समाजवादको निम्ति प्रयोग गर्न सकिन्छ, यसको पनि गहन अध्ययन हुन जरुरी छ। सजिलै एउटा वाक्यमा भनिदिएको भरमा यो टुङ्गिनेवाला छैन। त्यहाँ यो विषय तेस्रो। चौथो विषय, अहिलेको पुँजीवादले या
नव उदारवाद, वित्तीय एकाधिकार पुँजीवाद, भूमण्डलीकरणले जसरी विश्वको पर्यावरणमाथि हस्तक्षेप गरेको छ, हमला गरेको छ, पर्यावरण विनाशको जो तीव्र प्रक्रिया संसारभरि चलेको छ, यसको प्रतिवाद समाजवादीले कसरी गर्ने? पृथ्वीको तापक्रम बढिरहेको छ, समुद्रको सतह बढ्ने क्रममा छ, हिमाल पग्लिने क्रममा छ। त्यसले मानव जातिकै भविष्यमाथि गम्भीर प्रश्न चिन्हहरू खडा भएका छन्। समुद्रको सतह समुद्रको वरिपरिका थुप्रै सहरहरू डुब्ने खतरातिर देखा पर्दै गएको छ। हाम्रो हिमालय पर्वत वरिपरि त्यो हिउँ पग्लिने प्रक्रियाको कारणले मौसममा ठुल्ठुला परिवर्तन आएका छन्। तपाईँ हामीले हेरेर भौतिक रूपमा हेरेर पनि बुझ्न सकिन्छ कति ठुल्ठुला परिवर्तन आएका छन्। आजभोलि बेमौसमको बाढी आउने, आँधी हुरी आउने, अरू चाहिँ थुप्रै खालका परिघटनाहरू जो हामीले देख्छौँ, यो जलवायु परिवर्तन, पृथ्वीको तापक्रममा भएको वृद्धि खाली मानव जातिको भविष्य माथि नै प्रश्न चिन्ह होइन, प्राकृतिक विविधता, जैविक विविधताको विनाश हुने र कयौं जीवहरू, जङ्गली जनावरहरू विनाश हुँदै जाने र त्यसको असर इकोसिस्टममा, पृथ्वी, प्रकृति र मानवको बीचको इकोसिस्टममा नराम्रो असर पर्ने जो अवस्था आएको छ, यो कुराप्रति गम्भीर चिन्ता सच्चा कम्युनिस्टले मात्रै गर्न सक्छन् र गर्नुपर्दछ। पुँजीपतिहरूले या नाफाको निम्ति नै बाँचेर मर्न चाहनेहरूले यो कुराको बारेमा चिन्ता लिएर यसको दीर्घकालीन समाधान उनीहरूले खोज्न सक्दैन, त्यो कम्युनिस्टले मात्रै खोज्न सक्ने हो। त्यसकारण मैले 4वटा कुराहरूको अगाडि गम्भीर रूपले राख्न चाहेँ। एउटा पहिलो आइडियोलोजिकल पोलिटिकल सिन्थेसिस, एनालाइसिस, क्रान्ति र प्रतिक्रान्तिका अनुभवहरूको आधारमा आजको 21औं शताब्दीमा अब हामीले कस्तो विचारधारात्मक संश्लेषण गरेर समाजवादलाई सफल पार्न सकिन्छ भन्ने प्रामाणिक र आधिकारिक संश्लेषण। दोस्रो, विज्ञान प्रविधिको चमत्कार जस्तो देखिने गरी भएको विकासलाई आत्मसात गर्ने र त्यो डिजिटलाइजेसनलाई समाजवादको निम्ति सदुपयोग गर्ने विधि प्रक्रियाको अनुसन्धान, आविष्कार। तेस्रो, पर्यावरण विनाशको यो सबै चाहिँ क्रम जो देखिएको छ, त्यसलाई रोक्न कम्युनिस्टहरूले कसरी अगाडि जाने भन्ने कुरा। चौथो, मैले दोस्रोमा भनेको थिएँ, अहिले भन्दा चौथोमा गयो। अहिलेको पुँजीवाद, वित्तीय एकाधिकार पुँजीवादको विशेषता, नवउदारवादसँग कसरी लड्ने भन्ने कुरा र समाजवादी अर्थतन्त्र, यी 4वटा विषय मूलभूत रूपमा हामी कम्युनिस्टहरूको अगाडि चुनौतीका रूपमा आविष्कार गर्नै पर्ने, अनुसन्धान गर्नै पर्ने, एउटा नयाँ निष्कर्षमा पुर्याउनै पर्ने। म नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले हामीले भर्खरै सम्पन्न गरेको 8औं राष्ट्रिय महाधिवेशनमा यी विषयहरूलाई हाम्रो दस्तावेजमा गम्भीर रूपले उठाउने कोसिस गरिएको छ र एउटा नयाँ गोरेटो समाजवादको निम्ति कोर्ने जमर्को गरिएको छ र हामीले भनेका छौँ यो अहिले पूर्ण हुन सक्दैन। यो अन्य कम्युनिस्ट समूहहरूसँग पनि बहस गर्नुपर्छ, श्रमजीवी जनताहरूको बिचमा नि बहस गर्नुपर्छ, बुद्धिजीवीहरूको बिचमा नि बहस गर्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा पनि बहस गर्नुपर्छ। विभिन्न समाजवादी देशहरूका अनुभवहरू हामीले टोली बनाएर त्यही गएर अझ गहिरो अध्ययन पनि गर्नुपर्छ, किनकि कम्युनिस्ट आन्दोलन भनेको राष्ट्रिय फेनोमेना होइन, यो अन्तर्राष्ट्रिय फेनोमेना हो, अन्तर्राष्ट्रिय परिघटना हो। कम्युनिस्ट उद्देश्य भनेको अन्तर्राष्ट्रिय वर्गको एउटा उद्देश्य हो, त्यसलाई पुरा गर्नको लागि अन्तर्राष्ट्रिय रूपमा नै जानुपर्छ भनेर हामीले जमर्को गरेका छौँ र आजको गोष्ठीमा यो विषय जसरी प्रवेश र बहस भएको छ, मलाई लाग्छ बिल्कुल ठिक सुरुवात भएको छ। यो सुरुवात हो। अघि अध्यक्षको हैसियतले नारायण काजी कमरेडले भने जस्तै यो प्रस्थान बिन्दु हो। यस्ता कार्यक्रमहरू हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि गर्दै गएर एउटा संश्लेषणमा पुग्ने कोसिस गर्नुपर्दछ। लास्टमा कुरा के हो भने त्यो चाहिँ फेरि कम्युनिस्टले मात्रै गर्न सक्छन्।
अवसरवादीले गर्न सक्दैनन्। त्यसकारण कम्युनिस्ट हुने कुरा सबभन्दा ठुलो कुरा छ। यो भन्दै म बिदा हुन्छु। धन्यवाद।